दर्शकवृन्द नमस्कार। अमेरिकाको नर्थ केरोलाइना राज्यमा बसोबास गर्दै आइरहनुभएका केही स्वयंसेवी साथीहरूको समूह फ्रेन्ड्स इन एनसीले आयोजना गरेको आजको यो कोभिड-19 इन नर्थ केरोलाइना एन्ड इन्टरेक्सन विथ एक्सपर्ट्स भन्ने कार्यक्रममा म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो अनन्त नेपाल र म आजको कार्यक्रमको प्रस्तोता हुँ। विश्व इतिहासमा मानव इतिहासमा सायद सबैभन्दा बढी चर्चा परिचर्चा गरिएको कुराकानी गरिएको तर निष्कर्ष र निचोड निकाल्न नसकिएको विश्वभरिका प्राय जसो सबै देशका प्राय जसो सबै मानिसहरूलाई घरमै बन्दी बनाएर राख्न सफल कोरोना भाइरसको बारेमा यति धेरै कुराकानी गरिएका छन्, यति धेरै यस्ता कार्यक्रमहरू गरिएका छन्, तर पनि जति नै गरे पनि यी कार्यक्रम, यी कुराकानी, यी वाद विवाद भनौं, यी यस्तो खालको प्रोग्रामहरू जति नै गरे पनि अपर्याप्त हुन्छ भन्ने हामीलाई लाग्यो। त्यसै परिप्रेक्ष्यमा फ्रेन्ड्स अफ एनसीले यहाँका स्थानीय सङ्घ संस्थाहरू नेपाल सेन्टर अफ नर्थ केरोलाइना एनसीएनसी, नेपाली जनसम्पर्क समिति नर्थ केरोलाइना च्याप्टर र गैर आवासीय नेपाली सङ्घ नर्थ केरोलाइना च्याप्टरको समन्वयमा यो कार्यक्रमको आयोजना गरेको हो र यो कार्यक्रमलाई अहिले तपाईहरू समक्ष ल्याइ पुर्याउनको लागि cyberheadline.com ले आफ्नो प्लेटफर्म प्रदान गरेको छ। यी सबै सङ्घ संस्था, यिनमा आसीन पदाधिकारीज्यूहरू र सहयोग गर्ने सबै सहयोगी स्वयंसेवकहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र कार्यक्रमको फर्मेटको विषयमा छोटो जानकारी दिन चाहन्छु। हामीले यो कार्यक्रमलाई सकेसम्म इन्टरेक्टिभ गराउने कोसिस हाम्रो रहनेछ। यसको लागि हामीसँग दुईजना विशेषज्ञहरू अहिले हाम्रो लाइनमा सम्पर्कमा हुनुहुन्छ। फिजिकल हेल्थका तर्फबाट कुराकानी गर्नको लागि डाक्टर विकास पाठक हुनुहुन्छ, जसले पल्मोनरी मेडिसिनमा स्पेशलाइज गर्नुहुन्छ, र भारती देवकोटा हुनुहुन्छ, साइकोथेरापिस्ट हुनुहुन्छ, मनोवैज्ञानिक परामर्शकर्ता। उहाँले मेन्टल हेल्थको एंगलबाट हाम्रा जिज्ञासाहरूको उत्तर दिने गर्नुहुन्छ। यसका साथै हामीसँग नर्थ केरोलाइनाबाट डेमोक्रेटिक पार्टीका तर्फबाट स्टेटका सेनेटर जे चौधरी पनि हाम्रो गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ एकैछिनमा 1:30 बजे हाम्रो कार्यक्रममा लगइन गर्नुहुनेछ। उहाँसँग समग्र नर्थ केरोलाइनाको परिस्थिति र नर्थ केरोलाइना राज्यले लिएका कदमहरू, तिनका इफेक्टिभनेसहरूका बारेमा हामी उहाँसँगबाट जानकारी लिने कोसिस गर्नेछौँ। यति भनिसकेपछि अब म कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। कार्यक्रमको सुरुवात म परिचयबाट गर्न चाहन्छु र परिचय मैले गर्नुभन्दा पनि हामीसँग अहिले सम्पर्कमा आइसक्नुभएका डाक्टर विकास पाठक र साइकोथेरापिस्ट भारती देवकोटाज्यूलाई पालो पालो यदि यहाँहरूले आफ्नो स्पेशलाइजेसन के हो अनि आफू कुन संस्थामा आबद्ध हुनुहुन्छ र अहिले यहाँहरूले गर्दै आउनु भएको काम चाहिँ नि समग्र कोरोना भाइरसलाई निर्मूल गर्ने यो विश्वव्यापी अभियानमा कहाँनिर फिट हुन्छ, छोटो व्याख्या गरिदिनु भयो भनेदेखि अनि त्यसपछि म 1 by 1 क्वेसन एन्सरको श्रृङ्खला सुरु गर्छु र यो इन्ट्रोडक्सनको स्टार्ट चाहिँ म गर्न चाहन्छु भारती देवकोटाज्यूबाट। भारतीजी नमस्ते, म भारती देवकोटा, म लाइसेन्स क्लिनिकल प्रोफेसनल काउन्सलर हो र मैले हाल म मेरो प्राइभेट प्र्याक्टिस छ होलिस्टिक काउन्सिलिङ एलएलसी लुथरभिल बाल्टिमोरमा र म जन्स हपकिन्स इन्टिग्रेटिभ मेडिसिन एन्ड डाइजेस्टिभ सेन्टरसँग आबद्ध छु र विशेष गरेर मैले हेर्ने बिरामीहरू भनेको एङ्जाइटी, डिप्रेसन, ट्रमा, क्रोनिक फटिग, पेनका बिरामीहरूलाई चाहिँ मैले मनोवैज्ञानिक परामर्श दिएर उहाँहरूसँग म उपचारको क्रममा आबद्ध छु र अहिले हाल कोभिड-19 को कुरा गर्नु पर्दाखेरि हामीले एउटा कोभिड हेल्प डेस्क भनेर एउटा फेसबुक पेज स्थापना गरेका छौं र त्यसको माध्यमबाट हामीहरू 20 जनाको मनोचिकित्सकहरू, मनोपरामर्शकर्ताहरू, पब्लिक हेल्थ र नर्सेसहरूले एउटा ग्रुप बनाउनु भएको छ र यसै ग्रुपको मार्फतबाट नेपालीहरू अमेरिकामा बस्नु भएको जोस कसैलाई पनि अहिलेको जुन तनावको परिस्थिति छ उहाँहरूलाई यदि गाह्रो भएको छ भने कुराकानी गर्नलाई हामीले त्यो सहयोग चाहिँ उपलब्ध गराएका छौं। हस्, धन्यवाद भारतीजी। अब यही नै सवाल, यही नै प्रश्न डाक्टर पाठकलाई। डाक्टर विकास पाठक, अब तपाईले आफ्नो परिचय, आफ्नो स्पेशलाइजेसन र आफूले काम गर्दै आउनुभएका कामहरू स्वास्थ्यसँग
सम्बन्धित कामहरू कसरी यो कोरोना भाइरस निर्मूल अभियानमा इन्टर रिलेटेड छन् भन्ने कुरा जानकारी गराइदिनु पर्यो। नमस्कार अनन्तजी, यो मौका दिनुभएकोमा धेरै नै आभारी छु। म विकास पाठक, म बाई ट्रेनिङ पल्मोनोलोजिस्ट अनि क्रिटिकल केयर मेडिसिन ट्रेनिङ नर्थ क्यारोलाइनामा गरेर अहिले रिभरसाइड हेल्थ सिस्टम अनि भर्जिनियामा प्र्याक्टिस गर्दैछु। पल्मोनरी मेडिसिन भनेको छाती रोग अनि फोक्सो रोग सम्बन्धी उपचार गर्ने। म क्रिटिकल केयर पनि ट्रेन छु अनि मैले हेर्ने बिरामी कोभिड-19 इन्फेक्टेड बिरामी हेर्ने धेरै बिरामीहरू आइसियुमा हेर्ने गरेका छु। कोभिड-19 को अब 20% बिरामी जति हस्पिटलाइज हुने गरेका छन्। त्यो 20% मध्ये 5% जतिको आइसियुमा एडमिट हुन्छन् अनि तिनीहरूलाई लाइफ सपोर्ट चाहिने हुन्छन् अनि त्यो बिरामीको हामी टेक केयर गर्ने गरेका छौँ। यो विगत 2 महिनामा हामीले झन्डै 400 देखि 500 वटा कोभिड इन्फेक्टेड बिरामीको उपचार गर्ने गरेका छौँ। हाम्रो हस्पिटलमा हामीले थुप्रै प्रोटोकल्सहरू बनाएका छौँ। ट्रिटमेन्ट प्रोटोकल, अक्सिजन प्रोटोकल, डिस्चार्ज कसरी गर्ने, कुन नयाँ मेडिकेसन स्टार्ट गर्ने, त्यो सबै प्रोटोकल डेभलप गरेर हामीले यी प्रोटोकल युज गरेर त्यो ट्रिट गर्ने गरेका छौँ। त्यो कोभिड-19 इन्फेक्सनको प्रोटोकल हामीले नेपालमा डिफ्रेन्ट अर्गनाइजेसन, बिरा हस्पिटल, टिचिङ हस्पिटल अनि अन्य राज्यहरूमा पनि सेयर गर्ने गरेका छौँ। थुप्रै एनजिओज, अमेरिकन नेपाल मेडिकल फाउन्डेसन्स, एन्टा को मार्फत पनि हामीले धेरै एजुकेसन प्रोभाइड गर्ने गरेका छौँ अनि डक्टर्सहरूलाई पनि हेल्प गरेका छौँ। थ्याङ्क यू सो मच पाठकजी। अब तपाईँको त्यो अरू कामहरूमा हामी फेरि अझै थप डिस्कस गर्नेछौँ। सबभन्दा पहिलो प्रश्न म तपाईँबाट सुरु गर्न चाहन्छु। सबैभन्दा धेरै सोधिएको प्रश्न अघि सबैभन्दा धेरै उत्तर सुनिएको प्रश्न, सुन्दा सुन्दा लगभग वाक्कै लागेको स्थिति भएको प्रश्न, तर पनि नसुनि नहुने प्रश्न, के हो यसको लक्षण? एकदमै अचूक उपाय के हो कि मलाई कोरोना लागेको छ या छैन, यो मेरो मनको भ्रम हो या रुगाखोकी हो भनेर भन्न सक्ने अचूक उपाय के हो? कसरी पत्ता लगाउने? एकदमै राम्रो क्वेसन छ यो अनन्तजी। हेर्नुहोस्, यसको सिम्टम्सहरू, मेजर सिम्टम्स, यसको मेजर सिम्टम्स चाहिँ ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने। सुरुमा जब यो कोरोना भाइरसको इन्फेक्सन सङ्क्रमण आएको थियो टुवर्ड्स फेब्रुअरी मार्चमा युएसमा, हामीलाई के लाग्थ्यो भने यो ज्वरो, खोकी लाग्ने अथवा सास फेर्न गाह्ने भनेको मोस्ट स्पेसिफिक सिम्टम्स हो। तर त्यस्तो रहेनछ। आजभोलि हामीले हेर्छौँ लस अफ टेस्ट, लस अफ एपेटाइट, लस अफ स्मेल, त्यो सिम्टम्सहरू पनि लिएर मान्छे आउने गरेका छन्। तर स्टिल हाई फिभर आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, दोज आर द मोस्ट कमन सिम्टम्स अहिलेको लागि। अब हेर्नुहोस्, अहिलेको अवस्था यस्तो छ कि अहिले पोलन सिजन पनि छ अनि अहिले फ्लू सिजन पनि छ अनि त्यसैले एक्ज्याक्टली यो कोभिड इन्फेक्सन नै हो, कोरोना भाइरस इन्फेक्सन नै हो भन्ने स्पेसिफिकली भन्न एकदमै गाह्रो छ। अनि त्यसैले यो रुल आउट गर्नलाई बेस्ट चाहिँ तपाईँको टेस्टिङ नै रहेछ। नेजोफ्रेन्जियल स्वाब लिएर अनि टेस्ट गर्यो अनि त्यसमा पोजिटिभ आयो भने कोरोना भाइरस भन्ने कन्फर्म हुन्छ। तर धेरै जस्तो सिम्टम्सहरू पोलनले गर्दा हुनसक्छ, धेरै जस्तो सिम्टम्स तपाईँको फ्लूले गर्दा हुनसक्छ, धेरै जस्तो सिम्टम्स तपाईँको अन्य रेस्पिरेटरी भाइरसेस जस्तो कि कमन कोल्डले गर्दा हुनसक्छ। त्यसैले कोरोना भाइरसले नै यो इन्फेक्सन अथवा यो सिम्टम भएको हो भन्ने भन्न गाह्रो छ। अनि मोस्टली मैले चाहिँ पेसेन्ट्सहरूलाई यो सिम्टम्स आउन बित्तिकै इडी नजानु भन्छु। मैले के सुझाव दिन्छु भने यो सिम्टम्सहरू आयो भने घरमा बस्नु, सबै प्रिकसन्स लिनु, हात धुनु, आफ्नो मास्क लगाएर आफ्नो नोजहरू कभर गर्नु। अनि यदि सिम्टम्स 4-5 दिनमा इम्प्रुभ भएन भने त्यसपछि प्राइमेरी केयरलाई कल गर्नु, इमर्जेन्सी रुमतिर नदौडिनु। किनभने इमर्जेन्सी रुममा तपाईँको धेरै कोरोना भाइरस सङ्क्रमित बिरामी हुन सक्छन् अनि तपाईँलाई त्यो बेला कोरोना भाइरस नभए पनि त्यहाँ तपाईँको एक्सपोज हुने चान्स बेसी हुनसक्छ। त्यसैले तपाईँको सिम्टम्स 4-5 दिनमा राम्रो भएन भने प्राइमेरी केयरलाई फोन गरौँ। अनि प्राइमेरी
केहीले सायद एन्टिबायोटिक लेख्ला अथवा कफ सिरप लेख्ला अनि त्यसले पनि सिम्टम राम्रो भएन भने त्यसपछि मात्र इडीमा जानु होला। भनेपछि डाइरेक्ट अब अहिले मलाई चाहिँ शङ्का लाग्यो भन्दैमा अहिले तत्काल डराएर आत्तिएर हस्पिटल जाने दौडिने फोन गरिहाल्ने एकदमै आपतकालीन स्थितिमा परेको जस्तो त्यो मान्नु पर्दैन, त्यो डर मान्नु पर्दैन। हजुर, डर मान्नु पर्दैन, आतिनु पर्दैन, किनभने अहिले पनि फ्लू कोरोना भाइरस भन्दा बेसी कमन छ। अहिले पनि अरू रेस्पिरेटरी भाइरसले कमन कोल्ड अहिले पनि एकदम कमन छ। पोलेनले गर्ने एलर्जी पनि एकदमै कमन छ। भनेपछि तपाईँको सिम्टम्स चाहिँ कोरोनाले नै हो भन्ने त्यो आतिनु पर्दैन। अनि अरू कुरा के ध्यान राख्नुहोस् भने 80% कोरोना भाइरस इन्फेक्सन चाहिँ माइल्ड सिम्टम्स हुन्छन्। भनेपछि जुन हामीले टिभीमा हेर्छौँ, जुन हामीले आइसीयूमा हेर्छौँ, त्यो त जम्मा 5% मात्र हो। अब केही मान्छेहरू छन् जसलाई रिस्क बेसी छ, जस्तो कि दमको बिरामी, सिओपिडीको बिरामी, चुरोट खाने पेसेन्ट्सहरू, तपाईँको यदि क्यान्सर भएको छ भने बुढो मान्छे अबाउट 80 इयर्स, उहाँहरूलाई चाहिँ कोरोना इन्फेक्सन हुने चान्स बेसी हुन्छ। तर मेजोरिटी अफ द सिम्टम्स, जति पनि तपाईँको सिम्टम्स छ त्यो मोस्टली नन कोरोना हुने चान्स एकदमै बेसी छ। हस् हस्, थ्याङ्क यू डाक्टर पाठक। फेरि तपाईँसँग अरू प्रश्नहरू, यसमा फलोअप प्रश्नहरू छन् मसँग, त्यो गर्नेछु। अहिले भने भारती देवकोटासँग हामीले डरको कुरा गऱ्यौँ भारतीजी है, हामीलाई कोरोना लाग्यो कि भन्ने डर त्रासको कुरा गऱ्यौँ है। अब मानसिक स्वास्थ्यको विषयमा कुरा गर्नु पर्दाखेरि डर लाग्नु के मानसिक समस्या हो अथवा मानसिक स्वास्थ्य भनेको के हो, के कुराहरूलाई चाहिँ मानसिक स्वास्थ्य अन्तर्गत राख्न सकिन्छ, तपाईँले प्रश्नवाद दिनु पर्यो। हजुर, मानसिक स्वास्थ्य भन्नाले हाम्रो विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार रोगको एब्सेन्स हुनु मात्रै हेल्दी स्टेट होइन। हामीले के बुझ्नुपर्छ भने फिजिकल हेल्थ र मेन्टल हेल्थ भनेको र इभन सामाजिक स्वास्थ्य, हामीले सबै एरियामा हामीले राम्रोसँग फङ्सन गर्नुपर्छ। र मानसिक स्वास्थ्य भन्नाले हामीले विशेष गरेर हाम्रो सोच, हाम्रो विचार र एउटा कम्युनिटीमा हामीले आफूले राम्रोसँग फङ्सन गर्न सक्ने परिस्थिति, आफ्नो विचार अथवा भावनालाई नियन्त्रणमा राख्न सक्ने एउटा राम्रो आफूमा भएको क्षमताहरूलाई राम्रोसँग पहिचान गरेर अगाडि बढ्न सक्ने एउटा क्षमतालाई चाहिँ मानसिक स्वास्थ्य भनिन्छ। र डर लाग्नु भनेको एक किसिमले अहिलेको परिस्थितिमा सामान्य हो। एउटा कुरा के बुझ्नुपर्छ भने यो एउटा असामान्य परिस्थिति हो। यो असामान्य परिस्थितिमा भएको एउटा सामान्य रेस्पोन्स हो। हामीले त्यो क्लियरली बुझ्नुपर्छ। र यो जुन डर लागिरहेको छ, कहिलेकाहीँ स्ट्रेस हुनु भनेको त्यस्तो नराम्रो कुरामा चाहिँ मानिँदैन। किनभने यदि तनावै भएन भने त हामीले यो परिस्थितिमा व्यवस्था पनि गर्न सक्छौँ। त्यही भएर कम तनाव हुनु पनि राम्रो होइन र हल्का अलिकति तनाव हुनु चाहिँ एक किसिमले राम्रो हो। किनभने हामीले तनाव भयो भने पो हामीले के गर्नुपर्छ त भन्ने एउटा सतर्कता अपनाउँछौँ। र धेरै बेसी तनाव भयो भने चाहिँ अब आफूलाई शारीरिक अथवा मानसिक समस्याहरू नै को रूपमा देखा पर्न सक्छ। त्यही भएर डर लाग्नु, चिन्ता लाग्नु अहिलेको परिस्थितिमा एउटा सामान्य रेस्पोन्स हो। यसलाई मानसिक रोग लागेको भन्न मिल्दैन। भनेपछि अब जस्तो हामीलाई लाग्ने डर चाहिँ नि कम पनि लाग्नु भएन, बढी पनि लाग्नु भएन, बिचमा राख्नु पर्यो होइन? हजुर। पत्ता चाहिँ कसरी लाउने, त्यो थाहा चाहिँ कसरी पाउने कि यो चाहिँ बढी हो, अब यो चाहिँ दिस इज द लिमिट फ्रम एनिथिङ अन टप अफ द्याट दिस इज अ प्रब्लम भनेर आफ्नो व्यक्ति आफैले पत्ता लगाउन सक्छ, ऊ आफैले जान्न सक्छ, या अरू कसैले उसलाई भनिदिनु पर्छ, या कसरी पत्ता लगाइन्छ त्यो चाहिँ? अब यसको परिप्रेक्ष्यमा कुरा गर्नु पर्दाखेरि मेन्टल हेल्थ कन्टिनम भन्छ हामीले। जस्तै अहिले जुन कोभिड-19 छ, त्योभन्दा पहिला पनि हामीलाई एउटा तनावको परिस्थिति भएको अवस्थाहरू चाहिँ थियो। र फर इक्जाम्पल जुन एउटा सानोतिनो तनावलाई यदि हामीले सजिलैसँग राम्रोसँग एनालाइज गरेर हामीले रिजल्भ गर्न सकौँ र त्यसमा कुनै पनि लक्षणहरू भएको छैन भने त्यो एक किसिमले नर्मल वे अफ म्यानेजिङ यर स्ट्रेस भनिन्छ। र त्यसपछिको एउटा परिस्थिति हुन्छ जहाँ चाहिँ अलिकति इमोसनल डिस्टर्बेन्सहरू हुन्छ र माइल्ड टु मोडरेट लेभलमा हल्का अलिअलि सिम्टमहरू भयो। जस्तै अब आज केही काममा तनाव भयो र
आज एकछिन केही घन्टाको लागि टाउको दुख्यो, जिउहरू दुख्यो, अलिकति मन खिन्नता भयो र त्यसपछि फेरि हामी वी आर ब्याक टु आवर नर्मल रुटिन। त्यो एउटा परिस्थिति हुन सक्छ, इमोसनल प्रब्लम भनेर। र मेन्टल इलनेस भनेर जुन एउटा एक्सट्रिम स्टेटमा हुन्छ, त्यो बेलामा चाहिँ हामीले त्यही तनावको अवस्थामा चाहिँ हामी बसिराख्न सक्छौँ, अथवा हामीलाई यो जुन तनावको परिस्थिति छ त्यसले गर्दाखेरि हाम्रो मन धेरै नै दुखी हुने, अथवा हामीलाई रोगले नै च्याप्ने अवस्था जब आउँछ त्यो बेलामा चाहिँ डिसअर्डर लेभलमा जान्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भने हामी कुन अवस्थामा छौँ त्यो बुझ्नको लागि चाहिँ सर्टेन लक्षणहरू हुन्छ, शारीरिक लक्षणहरू हुन्छ, मानसिक लक्षणहरू हुन्छ, भावनात्मक लक्षणहरू हुन्छ, र इभन विचारमा पनि केही समस्याहरू आउँछ। त्यो लक्षणहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न आवश्यक छ। हस् धन्यवाद। म तपाईसँग फेरि अरू फर्दर क्वेसन यो कोरोनाको रिलेसनमा चाहिँ नि अरू क्वेसनहरू, अब मानसिक स्वास्थ्यलाई चाहिँ कोरोनाले कसरी असर गरिरहेको छ भन्ने विषयमा अब फेरि आउँछु। तर त्योभन्दा पहिला डाक्टर पाठकलाई मैले भर्खरै एउटा क्वेसन पाएको छु हाम्रो पार्टिसिपेन्ट्सहरूबाट, हेर्ने भ्यूहरूबाट। उहाँले के भन्नुभएको छ भने ब्लड प्रेसरको पेसेन्ट्सलाई चाहिँ नि यो कोरोना हुने चान्सेस कतिको छ भनेर सोध्नु भएको छ कि। अब यो क्वेसन सायद मलाई कहाँ लाग्छ कहाँबाट आयो भनेदेखि प्री एक्जिस्टिङ कन्डिसन्सहरू भएका मानिसहरूलाई र मोस्ट भल्नरेबल पपुलेसनलाई चाहिँ यसको रिस्क बढी छ भनेर एडभर्टाइज गरिएको कारणले आयो। ब्लड प्रेसरको पेसेन्ट चाहिँ मोस्ट भल्नरेबल पेसेन्ट हो कि होइन है, उनीहरू चाहिँ त्यो वर्ड्समा त्यो एजमा छन् कि छैनन् त्यो भनिदिनु पर्यो। हजुर, यो एकदमै राम्रो क्वेसन हो। कुनै पनि क्रोनिक हेल्थ कन्डिसनले कुनै यो कोरोना भाइरस इन्फेक्सनको हुने चान्स चाहिँ हाई गर्छ। अब ब्लड प्रेसर मात्र त होइन, तर डायबिटिज जसले पनि जुन कुनै डिजिजले यदि इम्युनिटी कम गर्यो भने, जस्तो डायबिटिज भयो, कुनै बिरामीलाई पहिला क्यान्सर लागेको थियो भने, कुनै बिरामी किमोथेरापी पाइराख्नु भएको छ भने, कुनै बिरामी स्टेरोइड अथवा पेनिसोन खाइराख्नु भएको छ भने, आजमाका बिरामीहरू, सिओपिडीका बिरामीहरू, अनि त्यस्तै गरी हाई ब्लड प्रेसरका बिरामीहरू, उहाँहरूलाई इन्फेक्सन लाग्ने चान्स अलिक हाई हुन्छन्। यो सबै प्री एक्जिस्टिङ कन्डिसन हुन्। अनि प्री एक्जिस्टिङ कन्डिसनले जेनरली इम्युनिटी कम गर्ने गर्छ, अनि त्यसैले चाहिँ इन्फेक्सन हुने चान्स बेसी हुन्छन्। अब अरू कुरा हेर्नुभयो भने हाई ब्लड प्रेसर हुने नर्मल एज मोर देन 50 इयर्समा हुन्छ। त्योभन्दा पहिला चाहिँ नर्मली अब नाउडेज हामीले अब कम एजमा पनि ब्लड प्रेसर देख्ने गरेका छौँ, तर युजुअली हाई ब्लड प्रेसर हुने पपुलेसन 15 अबभ हुन्छ। अनि एज एउटा फ्याक्टर भयो, ब्लड प्रेसर itself एउटा फ्याक्टर भयो, अनि अदर प्री एक्जिस्टिङ कन्डिसन भयो भने कोरोना इन्फेक्सन हुने चान्स हाई हुन्छ। हस्, अब चाहिँ नि अर्को फलोअप क्वेसन, अघि तपाईँले उठाउनु भएको प्रसङ्गमै टेस्टको कुरा गर्नुभएको थियो कि। अब टेस्ट चाहिँ नि WHO ले पनि भनेको छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि भनेको छ कि टेस्टिङ इज द मोस्ट इफेक्टिभ वे अफ आइडेन्टिफाइङ द कोरोना भाइरस पेसेन्ट्स। अनि त्यो कारणले गर्दाखेरि हामी आइसोलेसनमा राख्न सक्छौँ, क्वारेन्टिनमा राख्न सक्छौँ। द्याट इज द ओन्ली मोस्ट इफेक्टिभ मेथड द्याट वी हेभ इन प्र्याक्टिस टुडे भनेर भनेको छ। सबभन्दा पहिलो क्वेसन चाहिँ यो क्वारेन्टिन र सेल्फ आइसोलेसन भनेको के हो, यसको डिफरेन्स चाहिँ यो एकदम इन्टरचेन्जेबली युज भइरहेको जस्तो लाग्छ मलाई। यो दुईटा वर्डको चाहिँ नि मिनिङ बताइदिनु पर्यो। र त्यसपछि तपाईँले के पनि भनिदिनु पर्यो भनेदेखि टेस्ट भनेको के हो, कस्ता किसिमका टेस्टहरू उपलब्ध छन्, हामीले अहिले कस्तो खालको टेस्ट गरेपछि, बिरामीलाई कस्तो कस्तो खालको टेस्ट गरेपछि ऊ चाहिँ कोरोनाको बिरामी हो या होइन भनेर पत्ता लगाइन्छ। हजुर, सेल्फ आइसोलेसन अथवा क्वारेन्टिन भन्ने एउटै मिनिङ छ। अब त्यसको लागि के बुझ्नुपर्छ हामी भने सेल्फ आइसोलेसन र क्वारेन्टिनलाई बुझ्नलाई हामीले यदि कोही मान्छे कोरोना भाइरसले इन्फेक्ट भयो भने यसको सिम्टम्स कहिले आउँछ त्यो पहिला बुझ्नु पर्यो। हेर्नुहोस्, यदि कुनै मान्छेलाई इन्फेक्सन छ अनि एसिम्प्टोमेटिक छ अनि म त्यो मान्छेको कन्ट्याक्टमा आएँ भने युजुअली 2 weeks लाग्छ त्यो सिम्टम्स आउन, अनि त्यसपछि 1 to 2 weeks लाग्छ। त्यसपछि सिम्टम्स आएपछि अहिले के भनिन्छ भन्दाखेरि 2 weeks अझ लाग्छ त्यो भाइरस हराएर जान। अनि त्यसैले के भन्ने गरेको छ भने इफ यु आर सिक, इफ यु हेभ सिम्टम्स अफ कोरोना भाइरसेस, जस्तो कि ज्वरो छ भने, खोकी छ भने, सास फेर्न गाह्रो भइरहेको छ भने आफूलाई चाहिँ अरू मान्छेहरूभन्दा अलिक आइसोलेसनमा राख्ने
अनि त्यसलाई मेडिकल वार्डमा क्वारेन्टाइन भन्दै गरेको छ अनि सिम्पल वार्डमा सेल्फ आइसोलेसन भन्ने गरेको छ अनि त्यो 2 weeks आफूलाई चाहिँ अरू मान्छेभन्दा सेपरेट राख्ने कारण चाहिँ यो भाइरस चाहिँ नफैलियोस् भनेर हो किनभने यो भाइरस चाहिँ फैलिने चान्सेस एकदमै हाई छ यसको चाहिँ इन्फेक्टिभिटी एकदमै हाई छ अब तपाईँले यो भाइरसलाई इन्फ्लुएन्जासँग कम्पेयर गर्नुभयो भने इन्फ्लुएन्जाको सर्ने रेट 1% छ भने यसको 5% छ भनेपछि इन्फेक्टिभिटी यसको धेरै हुनाले यदि मान्छे सेल्फ आइसोलेसन अथवा क्वारेन्टाइनमा बस्यो भने त्यो मान्छेले अरूलाई सार्ने चान्स कम हुन्छ अनि भाइरस त्यहीँ मरेर जान्छ अनि त्यो भाइरस सर्दैन त्यसैले WHO ले अथवा CDC ले सेल्फ आइसोलेसन क्वारेन्टाइन गर्नु सिम्टम्स छ भने भनेको छ अब टेस्टिङको कुरा के छ भने टेस्टिङ इज द मोस्ट इफेक्टिभ वे किनभने मान्छेलाई त्यो केस पत्ता लगाउने क्वारेन्टाइन गर्ने अनि केस ट्रेसिङ गर्ने त्यो गर्दाखेरि हामीले यो भाइरसको प्रोपगेसन फैलाव कम गर्न सक्छौँ टेस्टिङ त्यति वाइडली अवेलेबल छैन अहिले हामीले सबैले प्रयास गरिरहेका छौँ हरेक स्टेटले आफ्नो टेस्टिङ क्षमता बढाउने प्रयास गरिरहेछन् हाम्रो सिचुएसन जुन 2 महिना पहिला थियो त्योभन्दा डेफिनेटली मच बेटर छ 2 महिना पहिला हाम्रो टेस्टिङ सिचुएसन त्यति राम्रो थिएन तर अब हामीले धेरै किट पाइरहेछौँ टेस्टिङ बढाइरहेछौँ अनि त्यो गर्ने कारण के हो भन्दाखेरि कोही मान्छे सिम्टोमेटिक छ भने त्यसलाई टेस्टिङ गरेर इफ टेस्टिङ नेगेटिभ छ भने त्यसलाई ट्रेसिङ गर्नु पर्दैन क्वारेन्टाइनमा चाहिँ बस्नु पर्दैन भन्ने छ तर टेस्टिङ इज गेटिङ मोर एन्ड मोर अवेलेबल अनि आई थिङ्क नेक्स्ट फ्यु मन्थ्समा इट विल बी मच मोर इजिली अवेलेबल जस्तो एउटा कुरा नि तपाईँले भन्नुभयो टेस्टिङ नेगेटिभ आयो भनेदेखि उसलाई सेल्फ आइसोलेसनमा बस्नु पर्दैन भन्नुभयो तर अहिले भर्खरै के मात्रै यो सत्य नहुन पनि सक्छ एकचोटि नेगेटिभ आएको टेस्टिङको रिजल्ट जुन मान्छेलाई नेगेटिभ आएको छ त्यसलाई फेरि पोजिटिभ हुने चान्सेस पनि छ भन्छन् नि त्यो अब त्यो कहिलेसम्म हुन्छ त्यो चान्सेस अनि कसरी डिटरमाइन गर्ने कि आज त नेगेटिभ आयो भोलि चाहिँ पोजिटिभ आउन सक्छ किनभने हि मे ह्याभ गटन इन कन्ट्याक्ट विथ इन्फेक्टेड पिपुल होइन र हजुर यो एकदमै राम्रो क्वेसन छ अन्तजी यो टेस्टिङको स्पेसिफिसिटीको कुरा आउँछ कि अब हामीले के हेरेको छौँ भने हाम्रो क्लिनिकल प्र्याक्टिसमा पनि हामीले कुनै बिरामीलाई फर्स्ट टाइम चाहिँ टेस्टिङ नेगेटिभ आएको छ तर सेकेन्ड टाइम टेस्टिङ पोजिटिभ आएको छ अब यो टेस्ट चाहिँ 100% स्पेसिफिक सेन्सिटिभ होइन यसको सेन्सिटिभिटी चाहिँ अब 80% छ भनेपछि हामीले 20% पेसेन्ट जति चाहिँ मिस गर्न सक्छौँ अनि त्यसैले हामीले पेसेन्टलाई एक्जामिन गर्दाखेरि हामीले अरू पनि क्यारेक्टर्सहरू हेर्छौँ जस्तो कि पेसेन्टको सिम्टम्सहरू के छ पेसेन्टको प्रि एक्जिस्टिङ कन्डिसन के छ हामीले चेस्ट एक्सरे गर्ने गरेका छौँ अनि यदि कुनै पनि पेसेन्ट हामीलाई लाग्छ कि क्लिनिकली यो मान्छेलाई कोभिड इन्फेक्सन छ अनि टेस्ट नेगेटिभ छ भने त्यो मान्छेलाई हामीले स्टिल एडमिट गरेर क्वारेन्टाइन गरेर अनि सेकेन्ड टेस्ट गर्ने गरेका छौँ तर it's still 80% sensitive 100% sensitive नभए पनि कुनै कुनै पेसेन्ट मिस हुन सक्छ हस् थ्याङ्क यू सो मच डाक्टर पाठक र भारती देवकोटाज्यूलाई पनि अहिले हामीसँग जे चौधरी लाइनमा हुनुहुन्छ उहाँ चाहिँ नि नर्थ क्यारोलाइनाको डेमोक्रेटिक पार्टीका तर्फबाट सेनेटर हुनुहुन्छ उहाँसँग उहाँको कन्भर्सेसन म स्टार्ट गर्न चाहन्छु अनि त्यसपछि यहाँहरू भाटामा फेरि हामी हाम्रो यो संवादलाई अगाडि बढाउने कोसिस गर्नेछौँ let me see Mr. Chaudhury, are you online yet? He has not turned his microphone on. Mr. Chaudhury, if you are already on the line, and then can you please make sure that your microphone is turned on? Okay, let's wait for him to get into online, okay? हामी फेरि अब एकैछिन यो कन्भर्सेसनलाई नै कन्टिन्यू गरौँ डाक्टर Mr. Chaudhury, are you online yet? I can't hear your voice even though I see you in the meeting. Okay, we'll wait for him. Now म एकैछिन चाहिँ नि हाम्रो रोशन भण्डारी हुनुहुन्छ हाम्रो ग्रिन्सबरो हाई पोइन्ट एरियाबाट उहाँले हाम्रो अहिले ग्रिन्सबरो हाई पोइन्ट एरिया चाहिँ नि नेपालीहरूको केही नेपाली परिवारको संक्रमण देखिएको एरिया हो र त्यहाँ बसेर काम गरिरहनु भएको छ
उहाँ रोशनजीलाई म सोध्न चाहन्छु, रोशनजी तपाईँसँग के डेटा छ, के इन्फर्मेसन छ ग्रिन्सबरो हाई पोइन्ट एरियामा हाम्रो नेपाली परिवारहरू सङ्क्रमित भएको विषयमा? कतिजना सङ्क्रमित हुनुहुन्छ र कतिजना कस्तो किसिमको सेवा सुविधा अहिले उहाँहरूले पाइरहनु भएको छ, उहाँको अवस्था के छ? Namaste, Anand Dadai. Thank you for letting me be here. अनि यहाँ सुन्दाखेरि हाम्रोमा 25 फ्यामिली जस्तो छन्, 40 देखि 45 इन्डिभिजुअलहरूलाई कोभिड-19 लागेको छ. I think Jay Chaudhury is online. Am I? Yes, I'm on now. Can you hear me? Yes, we can. Okay, so I'm going to switch it back in English so everybody would understand. I am from Triad area here in Central North Carolina. We have about 25 families who are infected with COVID-19, and we do have 40 to 45 individuals. Most of them, they do work at the Tyson meat plant in Wilkesboro, North Carolina. Oh, okay. So over 95% of them have mild or asymptomatic. Only few percentages are more in a severe cases, but not so much. And all of these people are currently staying in self-isolation. And I do have to let you know that there are a couple of people who are on the ground who is really, really helping more in a severe. Okay, I couldn't hear you, but anyway, we do have a couple of people such as Dev Bandari and Mr. Binay Aryal. Those guys are working really hard on the ground to support supplies and medical equipments, masks, hand sanitizers, and all of those, and even food through their GoFundMe pages. But other than that, yes, if you have any other question, I can get it, but I really don't have any other information for you other than that. Sure, Roshan. Thank you so much for the information and the data that you presented. I mean, this helps a lot in understanding what is the situation in Greensboro High Point area in North Carolina. We'll come back to you for further follow-up on this, but we'd like to welcome Mr. Chaudhury in our call. Mr. Chaudhury, thank you very much for your willingness to come into our call and being ready to share some of the information that you have today. You've been very, very vocal about bringing the communities together, and this is the time that we need your input on how the communities are doing. Thank you very much for accepting our invitation. Sure, happy to be here. Okay, now first question to you. Even before that, I'd like to tell my viewers that Mr. Chaudhury has been very, very supportive of Nepalese community here in North Carolina, and he has done tremendous job in bringing the communities together, like I said earlier. And there is hardly any program organized by Nepalese where Mr. Chaudhury hasn't been invited. So yeah, we again really appreciate your presence and your initiation. Thank you. Yeah. So first question to you is, where do we stand today in North Carolina in terms of our attempt to interrupt the transmission of coronavirus? So yes, thank you. So thank you, Sudhir. I know Babu also invited me as well, and honored to be with you all. So where do we stand on interrupting the virus? I mean, that's a good question. I mean, I think we have a sense based on Governor Cooper's approach that I believe that the curve has stabilized to some extent. That has obviously led to a reopening of some businesses in a very limited capacity, which is why you will see Crabtree Valley Mall open up for limited capacity here, and you will also see South Point Mall open up on Tuesday. But, and this is an important qualifier, while we may continue to practice social distancing and try to flatten the curve, I still think that the overarching challenge, and Governor Cooper has talked about this, is really the need for us to have testing. And I got in here towards the tail end of the call
I will tell you, I had no idea that we had members of the Nepali American community working at a food processing plant, which, I think again raises questions around testing. One thing that I would tell you, and, Babu wants to send me an email, please share that information with me. I will put you in touch with the senator from Greensboro so we can figure out what we can do in helping those families. Thank you, Chaudhury. We would, we have some follow-up questions to your remarks now, but I'd like to humbly request you to, make your phone a little bit tilt down so that we can see your face. How's that? That's a lot better. Thank you very much. Sure. Okay. Now, second question to you is, since you are saying there is a need for testing, even though the state has lifted its, stay-at-home order and the businesses are, opening in a gradual phase basis, have we done enough in terms of our measures in social distancing that gave us the time and effort that's required in order to go for enough testing capabilities in our health institutions here in North Carolina? Yeah, is your question, have we done enough testing? No, have we prepared enough? Are we in a well-prepared situation in order to perform more testing? No, I mean, we're not. I mean, I think everybody would agree that we are not well prepared for testing, but, part of the challenge, is that what we're seeing from a coordination from the federal level has simply not been here. I mean, I think this has been Governor Cooper's number one priority. I mean, we're not. I mean, I think everybody as getting some feedback, but as long as we don't have enough testing, I think it's going to continue to be a problem. I know that there have been private there have been partnerships with LabCorp, for example, here. That doesn't get us anywhere. State. Mr. Chaudhury, there is a cut in your voice. I don't know what is the problem, but now I can hear you properly. Since you touched a little bit about not having enough tests, how is your working relationship with the federal agencies? Are you getting enough support, or can you say that it's rather a challenging one? I mean, look, I have no relationship with the federal government, and I think as most of your participants here on the call know, that that is a relationship that takes place between the governor and the President of the United States. And I think that the frustration that Governor Cooper is experiencing with regard to testing is also something that other governors and other states are facing. I don't know what else to say, but this is just one of those instances where federal government leadership matters, and making sure that we get our testing rates up. I mean, if we don't get our testing rates up, I mean, my concern is we're not going to be able to reopen the economy, even if we reach a level such as the phase that we're going into. If we see a sudden outbreak of the virus and there's no way to test or to trace, frankly, and we can talk about the tracing efforts that are going to be put in place, but if we don't have testing and tracing, we're essentially not going to have the right tools in place for us to move into a position to both look out for the public health for our citizens, but also to reopen the economy. Fair enough, Mr. Chaudhury. Now, let's talk a little bit about the impact of lockdown and the coronavirus in general in our school system, as well as the nutritional supports that kids are getting in the schools. Now, since the schools are now closed for the remainder of the year, have you done, or have you seen any of the impact, or have you done any assessment on how the impact has been on the nutrition and food support for our children, for the future generation of ours? Yeah, no, I think it's a good question. I was just on a call with an organization based out of UNC that's doing a lot of school nutrition delivery. We have allocated using the federal relief dollars. Just last Saturday, we voted on a relief package that provides $75 million in food, nutrition, and childcare
The state currently, I believe we have upwards to 1,400 delivery sites where people and families can pick up school nutrition meals, and that doesn't even exclude the meals that are actually being delivered in separate sites where they may not be official sites. But my sense is, from what I'm hearing, and again, we need to rely on what you all are hearing on the ground or what your experience is. But my sense is, I think we're doing a pretty decent job in getting school nutrition and the meals out to the students that need it. Okay. I've just been notified that Mr. Steve Rao, who is the council member of Town of Morrisville, is also one of our audiences. Thank you, Mr. Steve, for being our audience. We really appreciate your willingness to talk, listen to our conversation. Now, follow-up question, continuing to Mr. Chaudhury here. What do we want to ask you is, I actually had some questions here. Okay, now, how rigorous or how strong do you think have our measures been in the side of social distancing that led to this gradual and phase-based opening of the businesses in North Carolina? I think that we have done a decent job in practicing social distancing that has put us in a position to go into phase one of the economy, which happened effective yesterday at 5 p.m. I think that the real question is whether we can maintain that social distancing, where do we have enough citizens that are going to wear masks, that are going to clean their hands and sanitize their hands on a regular basis, to be able to move into phase two. And while Governor Cooper has said that we would potentially move into phase two coming up in a couple of weeks, I think that would probably put us somewhere around May 22nd. And I will tell you, I think that those that are in the hospitality industry, such as restaurants and bars, have a great interest in seeing us get to phase two and phase three. It really is an open question about whether the citizens kind of carry out and be as careful as they have been to get us into that position. I mean, much of how we are addressing this issue is really based on the health experts and the guidance that we are getting from Mandy Cohen, who is the head of the Department of Health and Human Services. Okay, that sounds good. Now, the other question to you is, in the context of reopening the businesses but not having enough support on the testing side, how are we taking the aspect of a rebound of coronavirus? Have we done any assessment, or is there any data that's available to you that either approves or disapproves the rebound of coronavirus, even if we have eliminated it to some extent from our state? Yeah, look, I think it's a good question. I'm not privy to any private data. I think many of your listeners and you may have seen some of the projections on a potential resurgence based on where we are. And I think while those are projections, I mean, this is literally going to be a strategy and approach that will have to happen on a day-to-day basis, because depending on where the numbers are, both for the cases that we have of COVID-19 plus the deaths, and depending on where we find patterns around the state, I mean, that is going to dictate what our next approach is going to be. And I'm not trying to dodge your answer, but I mean, part of the challenge in dealing with this is that it is very much driven by data. I mean, one thing I will say to Governor Cooper's credit, compared to other states, our surrounding states in Georgia and South Carolina, I really do feel like we are much more data driven and driven by science and medicine than we are most of our surrounding states, maybe with the exception of Virginia. Okay, we're almost at the last of our conversation with you, Mr. Chaudhury. At the last, probably the last question to you is, are there any resources available
for the residents of North Carolina as well as businesses, local businesses that the state is providing, that you want us as a community, as an individual of this, state, as a business person to be directed towards in order to get the benefit that's much needed in this global emergency situation? Yes. So let me share a few resources and break theirs down for both the residents and then for small businesses. Number one, any of your participants can follow me on Facebook at Facebook.com/J for NC JAYFORNC. I do a post every morning, generally no later by 9 a.m. or 10 p.m. that does several things in the post. I post our state data, our county data here in Wake County, our U.S. data. I post our testing numbers, and then I also provide a very short summary of the latest actions that are taking place both at the state and federal level. So that would be one resource. Your viewers can also go directly to the Department of Health and Human Services website to obtain additional information. I can't recall the texting number, but they can also text to the Department of Health and Human Services to receive texting updates. So that's what I would say we have available for our residential folks. On the small business side, a few things to highlight. Number one is this General Assembly we just passed, and I was a strong advocate in pushing for this. We have just allocated $125 million for a small business loan. I think these are loans that can go up to $50,000. That we put that loan in place because I was very concerned based on what we saw with the federal stimulus package, that the PPP money would be exhausted quite quickly. Frankly, that money would go to businesses that are larger and have relationships with their with their banks. And this program was designed to help fill that need for those businesses who aren't able to get access to the federal dollars as quickly. And so I think the turnaround time for getting the loan, I think, is quite quick. It's roughly 8 to 14 days. I hope that we are going to do another bridge loan program because one of the things that I am hearing is that to keep them afloat. So that's one. I mean, for anybody who is looking for a loan program, if they go to the Golden Leaf Rapid Recovery Loan program, which you can Google, and I'm also happy to share this with Babu. You can find the application on there, and then in many instances, counties, depending on where your folks live, I don't know exactly what has been going on in the triad, but certainly the county, Wake County, and the city of Raleigh have both established loan programs as well that are targeted at small businesses there. So Wake County has put another $5 million to small businesses, and the city of Raleigh has put another $1 million. And so those are three additional pots of capital that are available to our small businesses outside of what the federal government has done. Thank you very much, Mr. Chaudhury. Thank you. We really appreciate your information, your direction towards the resources and everything that you have done so far for the Nepalese community. I can't say it enough that you are much more appreciated, very well appreciated within the Nepalese community. Thank you very much and keep up the good work and let us know what can we do in order to support you and the state in general. Thank you very much for being on our call today. Yeah, thank you. And if anybody has any questions, they are happy to email me at jay.chaudhury@ncleg.net. Obviously, you all have my contact information. I will try to circulate some of the information that I shared on this call. And thanks again for having me. Thank you very much. Bye for now. अब हामीहरू जाउँ फेरि हाम्रो प्रिभियस कन्भर्सेसनमा हाम्रो संवादलाई फेरि कन्टिन्यू गरौँ। म भारती देवकोटाजीलाई सोध्न चाहन्छु, अब कोरोना भाइरसको जस्तो हामीले मानसिक स्वास्थ्यको भनेको के हो भन्ने विषयमा अलिकति सुन्यौं, बुझ्यौं, कुराकानी गर्यौं अघि। अब यो कोरोना भाइरसले चाहिँ मानसिक स्वास्थ्यमा कस्तो कस्तो किसिमको असर पारेको छ र पार्न सक्छ र दूरगामी प्रभाव के हुन सक्छ यसको? भोलि यो कोरोना छोडेर गइसकेपछि पनि हाम्रो मानव जातिलाई, मानव प्रजातिलाई चाहिँ कस्तो किसिमको दूरगामी प्रभाव यसले छोडेर जान सक्छ, त्यसको बारेमा अलिकति भनिदिनु पर्यो भारतीजी। हजुर,
अब अहिले हामीले धेरै जस्तो यो स्ट्रेस म्यानेजमेन्टकै कुराहरू बढी गरिरहेका छौँ किनभने सबैभन्दा पहिले हामीले अहिले जुन परिस्थितिमा एउटा जुन किसिमको रेस्पोन्स र रियाक्सन भएको छ अहिले नै यदि हामीले सम्हाल्न सक्यौँ भने धेरै कुराहरू यतिकैमा टुङ्गिन सक्छ। त्यही भएर कोरोना भाइरसको कन्डिसन भयो भन्दैमा हामीलाई यो मानसिक तनाव भयो भन्दैमा हामी सबैजना मानसिक रोगी हुन्छौँ भन्ने होइन। यो विशेष गरेर तनाव कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ हामीले सिक्नुपर्छ किनभने अहिले हामीले एकचोटि सम्झिनुहोस् त सुरुमा हामीले बिस्तारै अलिअलि चिन्ताबाट सुरु भएर त्यसपछि हामी दुखी हुने, धेरै फ्रस्ट्रेसनहरू हुने र ट्रमा आघातको परिस्थिति पनि आयो र भनौँ धेरै जीवनहरू पनि गुमायौँ सर्टेन ठाउँहरूमा र ग्रिफको कन्डिसनहरू आयो र यो होल स्पेक्ट्रम हेर्दाखेरि हामीले धेरै कुरा भोग्नु पर्यो यो मानसिक स्वास्थ्यको यो विशेष गरेर तनाव कसरी व्यवस्थापन रिफ्लेक्ट भयो जस्तो लाग्यो। त्यही कारणले गर्दाखेरि असर भन्नु पर्दाखेरि चाहिँ हामीले अब हाम्रो शरीरमा कतिको असर परेको छ जस्तै अब शारीरिक लक्षणहरू भन्दा टाउको दुख्ने, जिउ दुख्ने, अलिकति थकान लागेको जस्तो हुने, धेरै खान मन लाग्ने अथवा थोरै खाने, निन्द्रा बढी लाग्ने अथवा निन्द्रा कम लाग्ने, धेरै एक्टिभिटी हुने अथवा एकदमै टायर्ड भएको फिल गर्ने, त्यो चाहिँ शारीरिक लक्षणको रूपमा देख्न सकिन्छ। र भावनात्मक हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब इरिटेबिलिटी हुने, दुखी हुने, रिस उठ्ने, त्यो किसिमको प्रेजेन्टेसन हुन सक्छ। र व्यवहारमा भन्नुपर्दाखेरि अब रिसाउने, झगडा गर्ने, आफै घरमा पनि गाह्रो परिस्थितिहरू भएको हुन्छ र यो सबै लक्षणहरू र थिङ्किङ लेभलमा भन्नुपर्दाखेरि फोकस गर्न गाह्रो भएको जस्तो र यो लक्षणहरू आयो भने चाहिँ हामीले के सोच्नु पर्यो भने हाम्रो शरीर चाहिँ तनावपूर्ण अवस्थामा छ है भनेर बुझ्नु पर्यो। र यदि अहिले हामीले यसलाई व्यवस्थापन गर्न सकेनौँ भने हामीलाई जस्तै निन्द्रा नै भनौँ, अब जतिको निन्द्रा लाग्नु पर्ने हो, निन्द्रा सबैभन्दा पहिलो तरिकाले असर परेको देखिन्छ र यदि धेरै दिनसम्म हामीले सुतेनौँ भने हामीलाई धेरै नकारात्मक असरहरू पर्न सक्छ। त्यही कारणले गर्दाखेरि यही कुरा बढ्दै गयो भने एङ्जाइटी डिसअर्डर अथवा मेजर डिप्रेसिभ डिसअर्डर, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर जस्ता रोगहरूले चाहिँ हामीलाई नहोला भन्ने चाहिँ भन्न सकिँदैन। त्यही कारणले गर्दा अहिले नै यदि हामीले व्यवस्थापन गर्न जान्यौँ भने जस्तै व्यवस्थापनको कुरा गर्दाखेरि पनि अब स्ट्रेस म्यानेजमेन्ट भनेको धेरैजनाले धेरै कुराहरू गरिराख्नु भएको छ तर विशेष गरेर अहिले कोभिड-19 को कन्डिसनमा चाहिँ दुईटा उपायहरूलाई विशेष ध्यानमा राख्नु भनिएको छ जस्तै प्रब्लम सल्भिङ स्ट्र्याटेजिज र इमोसनल कोपिङ स्ट्र्याटेजी। यो दुईटा तरिकालाई किन प्रयोग गर्नु भनेर भनिएको हो भने जस्तै कुनै यो अहिलेको कन्टेक्स्टमा चाहिँ सर्टेन कुरा हामीले चेन्ज गर्न सक्छौँ र सर्टेन कुरा हाम्रो कन्डिसनमा चेन्ज गर्न सक्ने कन्डिसनमा छैन। त्यही भएर त्यही चेन्ज गर्न नसक्ने कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो भने म एउटा स्क्रिन सेयर गर्न चाहन्छु मेरो। हजुर प्लिज। इज इट डिसेबल छ? ओके, ठिकै छ। र मैले भन्नु पर्दाखेरि चाहिँ अब जस्तै जुन कन्डिसन छ हामीले चेन्ज गर्न सक्दैनौँ त्यो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ भने सुरुमा एक्नोलेज गर्नु पर्यो जुन यो कन्डिसन। जस्तै फर एक्जाम्पल अहिले अब कुन डिरेक्सनमा जान्छौँ हामी, एउटा अन्यलको परिस्थितिमा छ, हामीलाई थाहा छैन अब यो कहिले यो सबै कुराहरूबाट हामी मुक्त हुन्छौँ र यो कन्डिसनमा हामी के गर्न सक्छौँ भने हामीले पहिलो त एक्नोलेज गर्ने अहिलेको परिस्थिति यस्तो छ भनेर, र एक्नोलेज गरिसकेपछि हामीले रियाक्सन नगर्ने, टेक अ पज भन्छ होइन, एक किसिमले एकछिन रोकेर हेर्ने आफ्नो यो रियाक्सनमा ओ माई गड अब के गर्ने कसो गर्ने भनेर एकदमै इमोसनली धेरै नै गाह्रो कन्डिसन गर्ने भन्दा पनि अलिकति पज लिने अनि पुल ब्याक गर्ने आफूलाई अलिकति यो हाम्रो परिस्थिति छ ल, यो परिस्थितिलाई मैले अलिकति बाहिरी तरिकाले हेर्दाखेरि मैले यसलाई कसरी एनालाइज गर्न सक्छु त, हामीले हरेक सोचेको कुरालाई हामीले विश्वास गर्नै पर्छ भन्ने छ र त्यो प्रश्न चाहिँ आफूलाई गर्नु पर्यो। र विशेष गरेर एक्सप्लोर गर्ने हामीले अलिकति के गर्दा ठिक हुन्छ त यो परिस्थितिमा, जस्तै अब डिप ब्रेथहरू लिने र अलिकति सेन्सेसहरू जस्तै प्रेजेन्टमा आउने कोसिस गर्ने। अहिले
अहिलेको परिस्थितिमा हामीले के गर्दाखेरि ठिक हुन्छ भन्नेमा चाहिँ बढी विशेष ध्यान दिनु पर्यो र स्ट्रेस म्यानेजमेन्टको कुराहरू गर्नु पर्दाखेरि चाहिँ अब न्युज धेरै हेर्ने बानी भयो भने न्युजले पनि आफूलाई गाह्रो गर्छ त्यही भएर न्युज पनि अलिकति लिमिट गर्न निकै नै आवश्यक छ अहिलेको परिस्थितिमा किनभने जति बढी अब मृत्युको सङ्ख्याहरू हेर्नुभयो त्यति बढी आफूलाई तनाव हुनसक्छ राम्रो रिलायबल न्युज चाहिँ हेर्नु पर्यो किनभने त्यसले गर्दाखेरि आफूलाई के कस्तो भइरहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ र आफ्नो इमोसनल कोपिङको कुरा गर्नु पर्दाखेरि हामीले हाम्रो स्टेट त चेन्ज गर्न सक्छौँ नि जस्तै हामी तनावमा छ भने हामी आफूलाई कसरी व्यवस्थापन गर्ने जस्तै हामीले एक्सर्साइज गर्न सक्छौँ आफ्नो निन्द्राको ख्याल राख्न सक्छौँ डिप ब्रिदिङ प्र्याक्टिस गर्न सक्छौँ मेडिटेसनहरू गर्न सक्छौँ योगा गर्न सक्छौँ वकिङहरूमा जान सक्छौँ यो सबै जुन हामीले आफूले गर्न सक्ने कुराहरू छ त्यो आफूले गरेर आफूलाई चाहिँ व्यवस्थापन राख्यो भने आफू एउटा राम्रो परिस्थितिमा पुर्याउन आफूले सक्छौँ र त्यो अहिलेको परिस्थितिमा यदि हामीले आफूले आफूलाई सम्हाल्न सक्यौँ भने कडा मानसिक रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ मैले चाहिँ हजुर हजुर हामी त्यसको चाहिँ नि यसको निराकरणका उपायहरूमा फेरि फलोअप गर्नेछौँ किनभनेदेखि यहाँले अलिकति टक्क छुनु भयो त्यहाँनिर मेडिटेसनका कुरा गर्नुभयो माइन्डफुलनेस मेडिटेसन भन्ने त्यो प्र्याक्टिस त्यस्तो खालको कुराहरूमा पनि हामी कसरी चाहिँ नि हामी मानसिक रूपमा स्वस्थ हुन सक्छौँ के उपायहरू छन् भन्ने विषयमा थप केही इलाबोरेसन गर्न चाहन्छु तर योभन्दा अगाडि म फेरि डाक्टर पाठकबाटमा जान चाहन्छु डाक्टर पाठक अब तपाईँले भनिदिनु पर्यो हामी त प्रायः जसो खालि कोरोना लागेको बिरामीको बारेमा मात्रै कुरा गऱ्यौँ है कि अब स्वास्थ्य कर्मीको चाहिँ च्यालेन्जेस के छ स्वास्थ्य कर्मीलाई चाहिँ के समस्या छन् अहिले तपाईँ एकछिनलाई मानिलिउँ तपाईँ अहिले एउटा कोरोना लागेको बिरामीको उपचार गर्न जाँदै हुनुहुन्छ त्यो प्रोटेक्टिभ इक्विपमेन्ट लगाएर पिपिई लगाएर के विचार आउँछ दिमागमा तपाईँलाई लाग्छ म युद्धमा जाँदैछु जस्तो लाग्छ कि होइन म सेवा गर्न जाँदैछु जस्तो लाग्छ कि कस्तो किसिमको भावना आउँछ र तपाईँका समस्याहरू एज ए हेल्थ प्र्याक्टिसनर तपाईँले कस्तो किसिमको समस्या भोग्नु भएको छ भोग्नुपर्छ मानसिक रूपमा र शारीरिक रूपमा भनिदिनु पर्यो यो त अब यो प्रोफेसन यस्तो भयो होइन अब यसमा त आफूभन्दा पनि पेसेन्टको केयर गर्नै पर्छ उपाय नै छैन तर मेन्टल र फिजिकल च्यालेन्जेस हुँदो रहेछ सुरुमा यो कोरोना भाइरस एकदमै नोभल भाइरस भएको हुनाले इन्फेक्सस रेट एकदमै हाई थियो डेथ रेट एकदमै हाई थियो अनि यो हेल्थ केयर वर्कर्स पनि ह्युमन नै हुने रहेछन् होइन सुरुमा मेरो आफ्नो एक्सपिरियन्स फेब्रुअरी मार्चमा बिरामी हेर्न जाँदाखेरि डर लाग्थ्यो हामीलाई डर लागेको थिएन होइन अब स्केयर्ड फ्यामिली हुन्छ बच्चा हुन्छ घरमा अब कसरी एक्सपोज भइएला के होला भाइरस घरमा लिएर आइएला कि भन्ने अर्को एउटा ब्याक अफ द माइन्ड थट थियो तर एप्रोप्रिएट प्रिकसन लियो हाम्रो हस्पिटलले हामीलाई धेरै हेल्प गर्यो पिपी पनि अभाइलेबल थियो हाम्रो हस्पिटलमा हामीले वेल प्लान्ड वेमा उपचार गर्न थाल्यौँ हाम्रो ट्रेनिङ नर्सेसहरूलाई आर्टिस्टहरूलाई फिजिसियन्सहरूलाई गर्दाखेरि आफ्टर ए वाइल 1 महिनापछि यो सबै नर्मल नै हो भन्ने लाग्न थाल्यो डर चाहिँ धेरै कम छ अब फिजिकली टायरिङ चाहिँ हुन्छ किनभने एउटा शिफ्ट चाहिँ 12 आवर्स 13 आवर्स 14 आवर्ससम्म जान्छ तपाईँको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू डन गर्न डफ गर्न टाइम लाग्छ मेन्टली स्ट्रेसफुल हुन्छ कतिको बिरामी हाम्रो आइसियुमा बचाउन गाह्रो हुन्छ अनि कतिवटा यङ बिरामीहरू एकदमै सिकेस्त भएर अनि मेन्टली एउटा बिरामीलाई बचाउन पाइएन भनेर एउटा जुन स्ट्रेस हुन्छ त्यो अर्कै स्ट्रेस हुन्छ भनेपछि पर्सनल लेभलमा प्रोफेसनल लेभलमा मेन्टली फिजिकली च्यालेन्जेस छँदैछ तर अगेन दिस इज अ प्रोफेसन हामीले प्रोफेसन चुज गरे हो एन्ड आई थिङ्क वी आर लकी कि हामीले यस्तो सेवा गर्ने मौका पायौँ यो पेन्डेमिक होपफुली हाम्रो लाइफ टाइममा फर्स्ट एन्ड लास्ट टाइम होला अनि हेल्प गर्न पाइयो त्यही खुसी लाग्छ अब हामीले सेम प्रिकसन लिन्छौँ जे हामीले अरूलाई भन्छौँ हस्पिटलमा पिपी युज गर्छौँ घरमा आएर
कपडा खोलेर बाहिर नै सिधै शावर लिएर आउने गरेका छौँ। त्यही छ मेरो ह्युमन्स मेन्टल र फिजिकल स्ट्रेस हुन्छ नै, अनि तर यु जस्ट टु गेट वी हेभ टु गेट थ्रु दिस। हजुर, म अब यसैमा एउटा थप म के कुरा जोड्न चाहन्छु भन्दाखेरि एकजना हेल्थ प्रोफेसनल हुनुहुन्छ, मेरो नजिकको आफन्त हुनुहुन्छ कि, उहाँले के भन्नुभयो भनेदेखि उहाँको स्वास्थ्य संस्थामा एउटा सर्जिकल मास्क चाहिँ नि 2 दिनसम्म लगाऊ भन्ने निर्देशन छ भन्नुभयो। इज द्याट अ सेफ प्र्याक्टिस? हजुर, अहिले त सर्जिकल मास्कहरू मोर रेडिली अभाइलेबल छ, तर जुन बेला यो एपिडेमिक भएको थियो युएसमा, त्यो बेला धेरै हस्पिटल्सहरू रेडी थिएनन्। अनि हाम्रो इकोनोमी, हाम्रो युएसको इकोनोमी तपाईँलाई थाहा नै होला, अप्टिमाइज्ड इकोनोमी छ भनेपछि वी डोन्ट ह्याभ एनिथिङ सरप्लस। हामीलाई जति चाहिन्छ त्यति मात्र हस्पिटलमा हामीले राख्ने गरेका छौँ। अनि सुरुमा त्यो अवस्था थियो, अनि सायद न्युयोर्कको हस्पिटलमा त्यो समस्या अहिले पनि होला, तर हि इज राइट। हामीले मास्कहरू, N95 मास्कहरू, सर्जिकल मास्कहरू अहिले पनि हामीले चाहिँ सकेसम्म 2 दिन 3 दिन इभन समटाइम्स 7 डेजसम्म युज गर्ने गरेका छौँ। तर अब मास्क सप्लाई अलिक बेसी बढेको छ, एन्ड वी डोन्ट ह्याभ टु डु द्याट एनी मोर। सेफ्टीको हिसाबले हामीले सबै मास्क युज गरिसकेपछि एउटा ब्राउन ब्यागमा राख्ने गरेका छौँ, अनि त्यो ब्राउन ब्याग चाहिँ हामी सबैतिर क्यारी गरेर थ्रु आउट द डे युज गर्ने गरेका छौँ। तर मास्क चाहिँ सल्ट भयो भने, च्यातियो भने, फिट भएन भने एटलिस्ट हाम्रो हस्पिटलमा एडमिनिस्ट्रेसनले हामीलाई नयाँ मास्क दिने गरेको छ। हस् हस्, धन्यवाद। अब फेरि डक्टर भारती देवकोटा जी भट्ट जान चाहन्छु, साइकोथेरापिस्ट हुनुहुन्छ। हामीले कुरा गऱ्यौँ भारतीजी, हामीले कुरा गऱ्यौँ अब अरू बेलामा त मानसिक अशान्तिको शिकार हुन सक्ने पपुलेसन, त्यो प्रोबेबिलिटी भएको मानिसहरूलाई झन् अहिले त हामी सबैजना घरमै बसेका छौँ। घरेलु हिंसाका घटनाहरू बढ्न सक्ने प्रचुर सम्भावनाहरू छन्। त्यो अवस्थामा यो विषम परिस्थिति परेको कारणले गर्दाखेरि झन् मानसिक स्वास्थ्यमा धेरै ठुलो असर परेको जुन स्थिति छ। अब यसलाई चाहिँ नि निद्रा नलाग्ने, छटपटी हुने, एङ्जाइटी, डिप्रेसन, पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भनियो होइन, यी सबैबाट हामीले पार पाउनको लागि, त्यसबाट उन्मुक्त हुनको लागि एउटा व्यक्तिले के गर्न सक्छ? अघि माइन्डफुलनेस मेडिटेसनको बारेमा कुरा गरौँ, त्यो एउटा टेक्निक हुनसक्छ। त्योभन्दा बाहेक अरू केही टेक्निक हुनसक्छ? पहिलो क्वेसन। र दोस्रो क्वेसन, माइन्डफुलनेस मेडिटेसन भनेको के हो र त्यो कसरी गर्ने, त्यसको बारेमा भनिदिनु पर्यो। हजुर, जस्तै यहाँले भन्नुभयो अब के गर्न सकिन्छ त भनेर होइन। अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने हाम्रो विचार, हाम्रो भावना र हाम्रो व्यवहार, यो तीनटैवटा धेरै नै इन्टरकनेक्टेड छ र त्यसको कनेक्सन चाहिँ हामीले थाहा पाउन एकदमै जरुरी छ। जस्तै अहिलेको कन्डिसनमा मैले भन्नु पर्दाखेरि हामीलाई अब अहिले धेरै नै चिन्ता लागेको छ। चिन्ता लागेको कन्डिसनहरूले गर्दाखेरि के छ भने अब सबै कुरा अन्यल छ, र अन्यल हुँदाखेरि हामीहरू यति ट्युन इन भएको छौँ कि सबै कुरा सर्टेन हुनुपर्छ। हामीलाई यो कहिले खुल्ने अथवा यो रोग कहिले पुरै जान्छ, हामीलाई सबै कुरा एकदमै जान्न हामी इच्छुक छौँ। त्यही भएर हामीले के गर्छौँ भने जहिले पनि सोच्दाखेरि चाहिँ आई निड टु बी 100% स्योर होइन, म चाहिँ एकदमै थाहा पाउनुपर्छ, मैले यो अनसर्टेन्टी मैले टलरेट गर्न सक्दिनँ भन्ने किसिमको जब विचार आउँछ, त्यो विचार आउनासाथ के हुन्छ भने हाम्रो व्यवहारमा परिवर्तन आउँछ। हाम्रो व्यवहारमा चाहिँ हामीले लिस्टहरू बनाउन थाल्छौँ, धेरै सामानहरू किन्न थाल्ने, अथवा अरूलाई ओभर प्रोटेक्ट गर्ने, अथवा हामीले भनौँ न डिसिजनहरू पनि अलिक छिटो लिने, अब कतिपय कुरामा चाहिँ अलिकति अभोइडहरू पनि गर्ने, त्यस्तो खालको व्यवहारहरू हुन्छ। र यो सबै जुन विचारबाट आउने एउटा व्यवहारमा परिवर्तन छ, र त्यो गर्दाखेरि हामीले याद गर्नु कि हाम्रो इमोसन्समा पनि फरक भएको हुन्छ। हामी यो यस्तो विचार आउन साथै हाम्रो मनमा चाहिँ विभिन्न किसिमको डर, चिन्ता, एङ्जाइटी हुनेको हुन्छ, र हाम्रो शरीरमा पनि हामीले विभिन्न किसिमको लक्षणहरू महसुस गर्ने हुन्छ। हामीले एउटा कुरा के बुझ्नु पर्यो भने हाम्रो विचार र हाम्रो इमोसन्स र हाम्रो व्यवहार चाहिँ एकदमै कनेक्टेड छ, र यो कनेक्सनलाई चाहिँ हामीले हाम्रो व्यवहारमा परिवर्तन गरेर हामीले रोक्नुपर्छ। जस्तै यस्तो विचार आयो भने पनि हामीले जुन व्यवहार गर्छौँ नि, जस्तै धेरै किन्ने अथवा धेरै ओभर प्रोटेक्ट हुने, त्यो किसिमको व्यवहारहरू चाहिँ गर्नु हुँदैन। र हामीले एज सुन एज हाम्रो दिमागमा यस्तो किसिमको विचारहरू आयो भने चाहिँ हामीमा के महसुस भइरहेको छ त्यो चाहिँ हामीले अनुभव गर्नुपर्छ।
त्यो गर्न सिक्यौँ भने चाहिँ हामीले अलिकति यो परिस्थितिलाई कसरी सामना गर्न सक्छौँ भन्ने चाहिँ बुझिन्छ र हामीले बढी सिक्दै जान सक्छौँ। यो चाहिँ प्र्याक्टिस पनि लाग्छ अलिकति। र यहाँले माइन्डफुलनेसको कुरा गर्नुभयो। माइन्डफुलनेस भनेको चाहिँ हामीले मेडिटेसन भन्नासाथै हाम्रो के हुन्छ भने हामी एकदमै शान्त भएर बस्ने, हाम्रो दिमाग खाली हुनुपर्छ भन्ने खालको एक किसिमको हाम्रो बुझाइ छ। त्यो होइन, हामीले जुनसुकै कुरा गर्दाखेरि ध्यानपूर्वक गर्ने। जस्तै हामीले 2-3 दिन अगाडि हामीले बुद्ध जयन्ती मनायौँ। हाम्रो माइन्डफुलनेस भनेको नै हाम्रो बुद्ध धर्ममा आधारित प्र्याक्टिसमा मानिन्छ र यो प्र्याक्टिस अनुसार चाहिँ जे कुरा गर्दाखेरि पनि हामीले ध्यानपूर्वक गर्ने। त्यो चाहिँ हामीले खाना पनि ध्यानपूर्वक खान सक्छौँ। र कसरी ध्यानपूर्वक गर्ने भन्दाखेरि हाम्रो जुन इन्द्रियहरू छ उनीहरू सबैलाई चाहिँ उपयोग गर्ने। जस्तै हाम्रो इन्द्रियहरूको कुरा गर्नु पर्दाखेरि व्हाट वी सी, हामीले के देख्छौँ, के सुन्छौँ, हामीले व्हाट वी स्मेल, व्हाट वी लिसन, व्हाट वी हियर, व्हाट वी टेस्ट, व्हाट वी फिल, होइन। हामीले जस्तै स्किनमा के महसुस गर्छौँ, हामीले के देख्छौँ, कुनै पनि अवस्थामा हामीले अब आफ्नै कोठामा बस्दा 5वटा कुरा हामीले के देख्छौँ, हामीले के कुरा स्मेल गर्छौँ, हामीले के आवाजहरू सुनिरहेछौँ, हामीले जस्तै खाना खाँदाखेरि कस्तो खालको टेस्ट महसुस गर्छौँ। त्यही भएर यो माइन्डफुलनेस मेडिटेसन भनेको हामीले जुनसुकै आफ्नो एक्टिभिटीमा पनि हामीले प्रयोग गर्न सक्छौँ। र जस्तै मैले भन्नुपर्दाखेरि वकिङमा युज गर्न सक्छौँ। हामी जस्तै वक गर्न जाँदाखेरि हामीले के देख्छौँ, के सुन्छौँ, हामीले आफ्नो खुट्टालाई जमिनमा हिँडिरहेको महसुस गर्ने, यो सबै कुराहरू गर्दाखेरि के हुन्छ भने हामीलाई अहिलेको परिस्थितिमा आफूलाई ग्राउन्ड गर्नलाई मद्दत पुर्याउँछ। किनभने हाम्रो दिमाग त केमा जान सक्छ, हामी फ्युचरमा पनि जान सक्छ, हामी पास्टमा पनि जान सक्छ। तर आजको दिनमा हामी कहाँ छौँ भनेर रियलाइज गर्नले यो माइन्डफुलनेस मेडिटेसन प्र्याक्टिस चाहिँ धेरै नै उपयोगी छ। हजुर, भनेपछि प्रेजेन्टमा, अहिलेको प्रेजेन्ट सिचुएसनमा अहिले हामी भइरहेको यथास्थितिलाई नै हामीले आत्मसात यदि गर्न सक्यौँ भनेदेखि हामी रियालिटीमा झर्छौँ। हामीलाई फ्युचरको कारणले हुने स्ट्रेस अनि विगतको कारणबाट हुने डर, फियरहरूबाट चाहिँ हामी उन्मुक्ति पाउनको लागि त्यस्तो खालको अहिलेको प्रेजेन्ट कन्डिसनको रियलाइजेसन इज इम्पोर्टेन्ट भन्नुभयो है। अब हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर जाने प्रयासमा छौँ। अब हामीले अहिले लगभग 1 घन्टा भन्दा अलिकति समय बढी स्पेन्ड गरिसक्यौँ र अब बढीमा 15 मिनट हामी यो कार्यक्रम लम्ब्याउने पक्षमा छौँ। तपाईसँग भारतीजी, तपाईसँग फेरि म आउँछु एउटा अन्तिम प्रश्न लिएर कि यस्तो परिस्थिति परेको खण्डमा हगि यो कोरोना भाइरसले होस् या अरू कुनै कारणले मानसिक स्वास्थ्यमा परेको असर कसैलाई परेको छ भन्दै उसले के रिसोर्सेसहरू उसँग उपलब्ध छ या कहाँ सम्पर्क गर्ने केही छ त्यस्तो, त्यो बारेमा चाहिँ नि तपाईँले भनिदिनु पर्नेछ। त्यसको लागि एकैछिनमा म आउँछु है। डाक्टर पाठक भाटामा जाउँ। अब डाक्टर पाठक, अब हामीले धेरै कुरा गऱ्यौँ, लक्षणका कुरा गऱ्यौँ, टेस्टिङका कुरा गऱ्यौँ हगि। एउटा एकदम हाँस उठ्ने भन्ने कि एउटा डरलाग्दो पक्ष के भनेदेखि 2 महिना भन्दा लगभग 2 महिना भइसक्यो हामी लकडाउनमा बसेको है। स्थिति जस्ताको तस्तै देखिन्छ। मानव प्रजातिले यो भाइरससँग हारेको होला, हारेको हो, हामी हारेकै हो, कोरोनाले जितेकै हो, के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, यो नोभल कोरोना भाइरस हो भनेपछि यसको बारेमा हामीलाई धेरै थाहा छैन। अनि ह्युमन्स अब साइन्टिफिकली हाम्रो धेरै रिसर्चहरू भइरहेछ, चाइनामा भइरहेछ, युरोपमा भइरहेछ, अनि युएसमा डेफिनेटली भइरहेछ। अब यसको इन्फेक्टिभिटी अलिक डिफ्रेन्ट छ। अब तपाईँले भाइरस कुरा गर्नुभयो भने सार्स भाइरस आएको थियो, मर्स भाइरस आएको थियो, सो भाइरसेस जेनरली एभ्री फ्यु इयर्स जेनेरेट भइरहन्छ। अनि हामी हारेका छैनौँ। वी आर स्टिल वर्किङ अन इट, वी आर स्टिल ट्राई टु लर्न अबाउट दिस भाइरस। भ्याक्सिन्स प्रिपेरेटरी स्टेजमा छ। होपफुली बाई नेक्स्ट इयर भ्याक्सिन्स पनि आउँछ होला। हामीले यो भाइरसलाई एकदम लाइटली लियौँ अनि यसको इन्फेक्टिभिटी एकदमै हाई थियो, हामी प्रिपेयर्ड थिएनौँ। सो इट टुक अस बाई सरप्राइज। तपाईँले हेर्नुभयो भने लास्ट पेन्डेमिक हाम्रो 1918 मा भएको थियो। अनि त्यसैले वी डिड नट लर्न फ्रम द पास्ट जेनेरेसन्सहरू थिएनन्
हाम्रो एडमिनिस्ट्रेटिभ रिक्वायरमेन्ट अथवा प्रिपेयर्डनेस त्यति राम्रो थिएन एन्ड द्याट इज वाइ यो भाइरसले यतिको इन्फेक्सन गर्न सक्यो त्यसैले यो भाइरसले यति मान्छेलाई मार्न सक्यो बट आई थिङ्क वी आर इन द राइट ट्र्याक हाम्रो चाहिँ कर्भ चाहिँ फ्ल्याट हुँदैछ हाम्रो इन्फेक्सन रेट अल ओभर द कन्ट्री लास्ट फ्यु डेजमा स्टेबलाइज भइसकेको छ अनि मोर हाम्रो फेरि अब टेस्ट गर्ने क्षमता बढेपछि हाम्रो हस्पिटलको क्षमता बढेपछि हामीले यो भाइरसको बारेमा अझ थाहा पाएपछि अनि धेरै मेडिसिन्सहरू पनि डेभलपमेन्टल स्टेजमा छन् जो कि होपफुली नियर फ्युचरमा आउँछन् भनेपछि आई थिङ्क फ्यु मन्थ्स फ्रम नाउ यो भाइरस लाइक अ जेनरल भाइरस भइसकेको हुन्छ बट तपाईँले भने जस्तै we were surprised by this virus. We have not lost to this virus, but we were surprised by this virus. And त्यसैले we are on the back foot, but hopefully, we are on the right track. भनौँ न। हजुर धन्यवाद। अब लास्टमा चाहिँ नि तपाईलाई एउटा कुरा सोधौँ यो उपचारको पद्धतिको विषयमा कुरा गरेर अनि हामी कुरालाई लगभग बिट मारौँ अघि एकचोटि कुरा आयो यो हाइड्रोक्सिक्लोरोक्विन र एजिथ्रोमाइसिनको कम्बिनेसनले चाहिँ नि यो कोरोना भाइरसलाई निर्मूल गर्न सहयोग पुर्याउँछ भन्ने कुरा आयो अनि धेरै टेस्टिङहरू पनि भए तर पछि गएर के कुरा भयो भनेदेखि त्यसको साइड इफेक्ट नै बढी भयो बेनिफिटको कम्पेरिजनमा भन्ने कुरा भयो इज द्याट ट्रु द्याट्स फर्स्ट क्वेसन द फलो अप क्वेसन इज what are other mechanisms or other methods that we have developed and we are working towards developing जसको चाहिँ नि एकदम फ्युचर प्रोस्पेक्ट राम्रो देखेको छ हो यो चाहिँ नि प्रमिसिङ छ है भन्ने कुन चाहिँ औषधि छ कुन चाहिँ उपचार पद्धति छ हेर्नुस् यो ट्रिटमेन्टको सम्बन्धमा जब यो भाइरस आयो नि अनि यसको इन्फेक्टिभिटी रेट यति हाई थियो यसले यति मान्छेलाई सार्यो अनि थाउजन्ड्स अफ पिपल डेड अनि त्यो बेला हामीले चाहिँ यो नयाँ मेडिकेसन स्टार्ट गर्न थाल्यौँ यो हाइड्रोक्सिक्लोरोक्विन र एजिथ्रोमाइसिनको कम्बिनेसन फ्यु स्टडिजमा मात्र बेस थियो भन्नाले 4-5 जना पेसेन्टलाई यिनीहरूले दिए अनि यिनीहरूको सिम्टम्स इम्प्रुभ भयो अनि दे थट दिस इज अ ड्रग द्याट क्यान वर्क तर त्यस्तो थिएन अनि त्यो बेला यति मान्छे इन्फेक्ट भइरहेको थिए यति मान्छे मरिरहेको थिए अनि त्यसैले दे निडेड समथिङ द्याट कुड वर्क अनि त्यसैले यो एकदमै अल ओभर द वर्ल्ड यो हाइड्रोक्सिक्लोरोक्विन र म्याक्रोलाइड अथवा एजिथ्रोमाइसिनको कम्बिनेसन एकदमै हुन थाल्यो तर नाउ वी हेभ मोर स्टडिज नाउ वी नो मच बेटर अबाउट दिस मेडिकेसन्स अनि तपाईँले भने जस्तै अब अहिले जुन स्टडी आएका छन् 2-3 स्टडी पब्लिस भइसकेका छन् अनि त्यसमा के देखाएको छ भने दिस मेडिकेसन्स आर नट गुड फर or it does not work for कोरोना इन्फेक्सन भनेपछि हामीले हाम्रो हस्पिटलमा त युज गर्नै छाडिसकेका छौँ त्यस्तै गरी अरू मेडिसिन्सहरू पनि छ जस्तो कि तपाईँले सुन्नुभयो होला डाक्टर फाउचीले रेमडेसिभिरको कुरा गर्नुभयो तर इट माइट बी प्रमिसिङ भन्नाले चाहिँ त्यसको एउटा स्टडी पब्लिस भएको थियो भर्खर 2 हप्ता पहिला ल्यान्डसेटमा अनि त्यसले के देखाएको थियो भने पेसेन्ट्स ट्रिटेड विथ रेमडेसिभिर मा आउटकम चाहिँ त्यति राम्रो थिएन भन्नाले चाहिँ त्यसले त्यसले चाहिँ एन्टिबाडी जस्तो काम गरेन त्यसले चाहिँ पेसेन्टलाई बचाउने अथवा आइसियुभन्दा बाहिर निकाल्ने सो इट वाज नट इट डिड नट चेन्ज दि मोर्बिडिटी अर मोर्टालिटी इन पेसेन्ट्स त्यसले त्यति राम्रो चाहिँ आउटकम देखाएन तर डाक्टर फाउचीको ग्रुपले एनआइएचमा सेम ड्रगले इन्भेस्टिगेट गरिराख्नु भएको छ ओभर 1000 पेसेन्ट्सलाई एनरोल गरेको छ अल ओभर द कन्ट्री अनि त्यसको डाटा चाहिँ अहिले आएको छैन सो वी स्टिल डु नट नो कि रेमडेसिभिरले काम गर्छ गर्दैन तेस्रो मेडिकेसन चाहिँ टोसिलिजुम्याब भन्ने छ त्यसले चाहिँ इन्फ्लेमेसनलाई कम गर्छ बडीमा अनि त्यो पनि हामीले यहाँ युज गर्ने गरेका छौँ तर त्यसको पनि आउटकम हामीलाई थाहा छैन चौथो कुरा हामीले चाहिँ इन्फेक्सन भइसकेका मान्छेको ब्लड लिएर प्लाज्मा लिएर त्यो प्लाज्मामा एन्टिबडी होला भनेर त्यो रिकभर गरिसकेका पेसेन्टको प्लाज्मा बिरेमा पनि इन्फ्युज गर्ने गरेका छौँ तर चाहिँ कन्भलेसेन्ट प्लाज्मा थेरापी भन्छ तर त्यसको पनि आउटकम हामीलाई थाहा छैन सो इन नटसेल हामीलाई 4-5 थरीको ट्रिटमेन्ट छ मल्टिपल रिसर्च भइरहेको छ तर एज अफ येट कुनै पनि मेडिकेसन मेरो हिसाबले इज नट एज प्रमिसिङ वी निड मोर डाटा वी निड मोर लिटरेचर हामीले चाहिँ अहिले एकदमै मजबुरी भएर अब वी निड समथिङ टु ट्रिट द पेसेन्ट भनेर डिफ्रेन्ट थरीको मेडिकेसन्स युज गरिरहेका छौँ बट साँच्चै के भन्नुभयो भने देयर इज नो सच मेडिकेसन्स गुड हस्पिटल केयर
good ICU care is all that matters अहिले चाहिँ. हस्, थ्याङ्क यू डाक्टर पाठक. अब भारती देवकोटाज्यूबाट अघि मैले भने जस्तो यो मानसिक रूपमा असर पुगेको बिरामीहरू या पुग्न सक्ने बिरामीहरूको लागि सम्पर्क गर्ने ठाउँ कहाँ छ, कसरी उहाँहरूले चाहिँ सेवा पाउन सक्नुहुन्छ, काउन्सिलिङ कसरी पाउन सक्नुहुन्छ, केही फोन नम्बर छ, केही सम्पर्क सूत्रहरू छन्, त्यो भएदेखि सेयर गरिदिनुहोस् न प्लिज. हुन्छ, म दुईटा तीनटा नम्बरहरू चाहिँ म सेयर गर्न चाहन्छु, किनभने अहिलेको परिप्रेक्ष्यमा जस्तो अघि यहाँले भन्नुभयो डोमेस्टिक भाइलेन्स घरेलु हिंसाको कुरा गर्नुभयो र नेसनल डोमेस्टिक हटलाइन नम्बरहरू पनि छन्, जस्तै 1-800-799-7233. यदि कुनै पनि परिवार मा घरेलु हिंसा भइरहेको छ भने विशेष गरेर हाम्रो समुदायमा चाहिँ कम्युनिटीभित्र नै सल्भ गर्ने चलनहरू धेरै हुन्छ. त्यही भएर अलिकति यदि आफूलाई कुनै पनि परिवारमा घरेलु हिंसा छ भन्ने जस्तो लाग्यो भने कृपया सोध्नु होला कि के कस्तो भइरहेको छ र सम्पर्कमा बस्नु होला त्यो परिवारसँग. र श्रीमानले एकचोटी नम्बर फेरि रिपिट गरिदिउँ न. डोमेस्टिक भाइलेन्स हटलाइन 1-800-799-7233. यो चाहिँ नेसनल डोमेस्टिक भाइलेन्स हटलाइन. र हस्बेन्डले वाइफले दुवैजनाले नै आफ्नो इमोसनल कोपिङ मेन्टेन गर्नुभयो भने धेरै जस्तो घरेलु हिंसाहरू धेरै बढ्नबाट बच्ने सम्भावना हुन्छ. र कम्युनिटी मेम्बरहरू पनि सचेत हुनु पर्यो. र अर्को एउटा चाहिँ सुसाइड हटलाइन, किनभने अहिले नेपालमा पनि धेरै तथ्याङ्कहरू आइरहेको छ कि धेरै सुसाइड रेटहरू देखिएको छ कतिजना भनेर हैन. त्यही भएर यहाँ अमेरिकाको कन्टेक्स्टमा चाहिँ द सुसाइड हटलाइन नम्बर इज 1-800-273-8255. जस्तै फेरि एकचोटि म रिपिट गर्छु 1-800-273-8255. र सर्टन पपुलेसनहरू अलि बढी भल्नरेबल हुन्छ र यदि आफ्नो समुदायमा कुनै पनि पपुलेसनलाई अलिकति सुसाइडल टेन्डेन्सी हाई छ भने जस्तो लाग्यो भने यो फोन गर्नलाई पछि पर्नु भएन. र इभन आफ्नै कम्युनिटीमा पनि यदि कोही व्यक्तिमा त्यस्तो मर्ने खालको व्यवहारहरू देखाइरहेको छ अथवा खुला रूपले भनिराख्नु भएको छ भने आफैले पनि 911 कल गरिदिन मिल्छ, किनभने यहाँ तपाईले ज्यान बचाइराख्नु भएको छ, त्यो कुरा याद गर्नु पर्यो. र अघि यहाँले भन्नुभएको जस्तै काउन्सिलिङ सपोर्ट हामीले 20 जनाको एउटा टिम भएर मनोचिकित्सकहरू अघि मैले भने र मनोपरामर्शकर्ताहरू मिलेर एउटा टिम बनाएका छौँ हामीले. र यो टिमलाई चाहिँ कोभिड-19 स्ट्रेस म्यानेजमेन्ट इन्फर्मेसन डेस्क भनेर भनिएको छ. नेपाली भाषामा हामीले काउन्सिलिङको सहयोग गरिरहेका छौँ. यसलाई डक्टर पेसेन्ट रिलेसन होइन कि, तर हामीले एज अ नेपाली भएको नाताले हामीले कसरी सहयोग पुर्याउने, कुन डिरेक्सनमा जाँदा ठिक हुन्छ भन्ने किसिमले विशेष गरेर प्राथमिक मनोवैज्ञानिक सहयोगको रूपमा हामीले सुरु गरेका छौँ. र यो नम्बर चाहिँ 202-341-8696. फेरि एकपटक रिपिट गर्छु म 202-341-8696. र हाम्रो इमेल पनि छ manashanti2020@gmail.com. manashanti2020@gmail.com. यो इमेल यसमा इमेल पनि गर्न सक्नुहुन्छ. र हामीले सकेसम्म विदिन 24 आवर हाम्रो अन कलमा जो हुनुहुन्छ हामीले चाहिँ सहयोग पुर्याउने हाम्रो एउटा लक्ष्य छ. Yes, thank you very much भारतीजी for this wonderful resource, wonderful information. अब चाहिँ नि मैले तपाईले एउटा कुरा सम्झाइदिनु भयो, मैले भन्न बिर्सेको भन्नै पर्ने कुरा चाहिँ नि हाम्रो यो आजको कार्यक्रमबाट डाक्टर पाठकले र भारती देवकोटाजीले जति पनि सल्लाह दिनु भएको छ, जति पनि कुरा भन्नु भएको छ, यसले डक्टर पेशेन्ट रिलेशनशिप एस्टाब्लिश गर्दैन. दिस इज ओन्ली फर इन्फर्मेसनल पर्पस. यो यहाँहरूको जानकारीको लागि मात्रै हो. यसलाई उपचारको पद्धति मान्न अमेरिकाको कानुनले दिँदैन. डक्टर पेशेन्ट रिलेशनशिप एस्टाब्लिश हुँदैन. यदि तपाईलाई समस्या परेको छ भने अहिले भारती देवकोटाजीले भन्नुभएको जस्तै नम्बरहरूमा घरेलु हिंसाको लागि टोल फ्री नम्बर छ, त्यस्तै गरी सुसाइड हटलाइन छ, अनि त्यसपछि यहाँहरू आफैले एस्टाब्लिश गर्नुभएको कोभिड-19 स्ट्रेस म्यानेजमेन्ट इन्फर्मेसन डेस्क
को नम्बर 2023418696 मा कल गरेर सेवा लिन सक्नुहुन्छ। थ्यांक यू भेरी मच भारतीजी। अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौं र रोशनजीलाई म फेरि एकचोटि अन्त्यमा जोड्न चाहन्छु। रोशनजी, तपाईहरुले अब त्यहाँ भन्नुभयो केही नेपाली परिवारहरू संक्रमित छन् हैन, 40 जना इन्डिभिजुअलहरू संक्रमित छन् भन्नुभयो, तपाईहरुले सहयोग गर्दै आउनु भएको छ। कसैले तपाईहरुलाई यदि सहयोग गर्न चाह्यो भनेदेखि कहाँ सम्पर्क गर्न सक्छन्, कसरी चाहिँ नि त्यो सहयोग तपाईहरुलाई उपलब्ध गराउन सक्छन् सो दैट त्यो सहयोग ती संक्रमितहरू नीडी पिपुलको दैलोमा पुग्न सक्छ? डेफिनेटली दाजु, थ्यांक यू सो मच त्यसको लागि त्यो अपर्च्युनिटी दिनु भएकोमा। हाम्रोमा अहिले 2 जना दाजुभाइहरू एकदमै लागेर काम गर्नु भएको छ यो फिल्डमा। उहाँले सबैको घरमा सामग्रीहरू पुर्याइरहनु भएको छ। उहाँहरूले अहिले हुँदा हामीले खानाहरू पनि पुर्याउने गरेका छौँ, किन भन्दाखेरि उनीहरूलाई बाहिर आएर शपिङमा जानु नपरोस्, उनीहरू पोजिटिभ भएर अरूलाई ट्रान्समिट नगरोस् भनेर सबैले उहाँहरूले घर घरमा सामानहरू पुर्याउने काम गर्नु भएको छ। सो द्याट्स, म 2टा नम्बर दिन्छु, 2 जना मान्छे व्यक्तिहरूको नम्बर दिन्छु। दिन मिल्छ यहाँ? मिल्छ। कन्ट्याक्ट गर्नुको लागि उहाँको नाम चाहिँ देव भण्डारी, 3368996258 र हाम्रो विनय अर्यालजी 7038558581। उहाँ 2 जना व्यक्तिहरू ग्राउन्डमा बसेर एकदमै लागि पर्नु भएको छ। हामी चाहिँ साइडमा बसेर हेल्प गरिरहेछौँ। यसको लागि इफ यु क्यान सपोर्ट देम द्याट विल बी नाइस। मैले उनीहरूलाई पनि भनेको छु कि यो नम्बर मैले अपर्च्युनिटी पाएँ भने दिन्छु, अनि कल पनि आउन सक्ने छ सम्भावना भनेर चाहिँ भनेको छ उहाँहरूलाई। हस्, धेरै धेरै धन्यवाद रोशनजी, तपाईको इन्फर्मेसनको लागि, तपाईको सहकार्यको लागि, नेपाली कम्युनिटीमा तपाईले गर्दै आउनु भएको योगदानको लागि। वी आर रियली भेरी भेरी थ्याङ्कफुल टु यु। थ्याङ्क यू। डु व्हाट आई क्यान डु। एब्सोल्युटली। अब अन्त्यमा चाहिँ नि म यो एनसी फ्रेन्ड्स अफ एनसी को तर्फबाट यो आरटीपी एरिया, रिसर्च ट्रायंगल पार्क एरिया र समग्र नर्थ केरोलाइनाको स्थितिको बारेमा समराइज गर्दिन र यहाँसँग केही जानकारी छन् भनेदेखि हाम्रो बाबुराम दवाडीजी हुनुहुन्छ, उहाँ आफै पनि बिजनेस पर्सन हुनुहुन्छ। बिजनेसमा पारेको असर र त्यसलाई छोटकरी रूपमा चाहिँ नि यहाँले जानकारी गराइदिनुहोस् भन्ने मेरो इच्छा छ। बाबुरामजी। बाबुरामजी, तपाईको आवाज आएको छैन, यदि बोलिरहनु भएको छैन भनेदेखि। अहिले सुनिन्छ? सुनिन्छ। थ्याङ्क यू अनन्तजी। ट्रायंगल एरियाको बारेमा भन्नुपर्दा चाहिँ फ्रेन्ड्स अफ एनसीलाई प्राप्त भएको जानकारी अनुसार 1.5 महिना पहिला 3वटा परिवारमा चाहिँ टेस्ट गरिएको थियो कोभिड-19 को, जसमा 2वटा फ्यामिलीको टेस्ट चाहिँ नेगेटिभ आयो र एउटा फ्यामिलीको टेस्ट चाहिँ पोजिटिभ आयो। जुन चाहिँ पोजिटिभ आएको थियो त्यो फ्यामिली चाहिँ अब कोभिड-19 बाट रिकभर हुँदैछ र यहाँ रहेका चाहिँ सामाजिक संस्थाहरूले त्यो फ्यामिलीलाई चाहिने आवश्यक सहयोगहरू पनि प्रदान गर्दै आएको चाहिँ अवस्था छ। र यही हप्ता अर्को 2वटा फ्यामिलीको पनि टेस्ट भएको र चाहिँ उहाँहरूको चाहिँ रिजल्ट अझै आउन बाँकी छ भन्ने कुरा बुझिएको छ। र ट्रायड एरियाको त रोशनजीबाट थाहा भइहाल्यो। र अर्को चाहिँ हामीले नर्थ क्यारोलाइनाका अरू सिटीहरू जहाँ नेपाली दाजुभाइहरू बस्नुहुन्छ, दिदीबहिनीहरू बस्नुहुन्छ, ग्रिनभिल, फेटभिल, कङ्कर्ड र चाहिँ शार्लोटमा पनि साथीहरूलाई चाहिँ सम्पर्क गरेका छौँ। तर ती स्थानमा चाहिँ कोही पनि नेपालीलाई कोरोनाले चाहिँ संक्रमण गरेको भनेर चाहिँ कुनै पुष्टि भएको छैन, उहाँहरूलाई पनि थाहा छैन। तर अब हाम्रो ओभरअल नर्थ क्यारोलाइनामा हेर्दा चाहिँ कोभिड-19ले चाहिँ त्यति असर नपारेको छ, तर चाहिँ हामी सधैँ सतर्क रहनुपर्ने र चाहिने जति सबै सतर्कता चाहिँ अपनाउन पर्ने चाहिँ जरुरी छ। त्यो कुराहरू अलरेडी अब यहाँ डिस्कसहरू भइहाल्यो। र अब बिजनेस अपडेटको लागि भन्नुपर्दा चाहिँ नेपालीहरूले नर्थ क्यारोलाइनामा ओन गर्ने बिजनेसहरू मुख्य गरेर चाहिँ
थ्रेडिङ, स्पा, कन्भिनियन्स स्टोर, ग्यास स्टेसन, रेस्टुरेन्ट, ट्याक्स सर्भिस, आइटी सर्भिसहरू हुन्। अब यो कोरोनाको चाहिँ महामारीले गर्दा धेरै जसो यी बिजनेसहरू बन्द गर्नुपर्ने अवस्था र बन्द भइसकेका पनि छन् र अब जब चाहिँ अब यो संक्रमण अब कम हुँदै र चाहिँ स्टेट पनि इकोनोमी खुल्ने अवस्थामा बिस्तारै खुल्दै जाला पनि र कोभिड-19 को महामारीमा चाहिँ यसो मलाई पनि विचार गर्दा यो स्मल बिजनेस नै सबैभन्दा बढी हिट भएको छ जस्तो लाग्छ। अनि के हुन्छ भने सबै एक्सपेन्सहरू बिजनेसमा हुने एक्सपेन्सहरू जस्ताको तस्तै हुन्छ, तर बिजनेसहरू चाहिँ बन्द गर्न परिराखेको र खोले पनि अब मिनिमम आवरहरू खोल्नुपर्ने अथवा चाहिँ जति नर्मल बिजनेस हुन्छ त्योभन्दा आधा अथवा आधा पनि नहुने अवस्था छ। त्यसै भएर चाहिँ अलिकति समस्यामा स्मल बिजनेसहरू छन् यतिखेर र यसले गर्दा अनइम्प्लोइमेन्ट पनि निकै बढेको देखिन्छ। नर्थ क्यारोलाइनामा करिब 500 जना यो कोभिड-19 को महामारीले जब लस गरेको भन्ने अनुमान गरिएको छ र अघि जे चौधरीले भने जस्तै गभर्नमेन्टले अनइम्प्लोइमेन्ट कम गर्नको लागि पीपीपी त्यसलाई भन्छ पेचेक प्रोटेक्सन प्रोग्राम त्यो गभर्नमेन्टले ल्याएको छ, तर यसमा सर्टेन बजेट मात्रै छुट्याएको छ जुन चाहिँ लोन चाहिँ एप्लाई गर्नेलाई फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा चाहिँ उपलब्ध चाहिँ गराइएको छ। तर यसको समस्या के छ भने पीपीपी लिएर लङ टर्मसम्म चाहिँ सस्टेन हुने चाहिँ अवस्था छैन र फेरि अघि जे चौधरीले नि थोरै चाहिँ निकालेको थियो। अब स्मल बिजनेसको चाहिँ ब्याङ्कसँग कस्तो सम्बन्ध छ त्यसमा पनि भर पर्छ, किनभने लोन भनेको ब्याङ्क थ्रु लिने, अब फेडरल गभर्नमेन्टले उपलब्ध गराए पनि ब्याङ्क थ्रु लिने हुनाले विशेष त ठुला ब्याङ्कले चाहिँ रिभ्यू गर्ने टाइम र प्रोसेस गर्ने टाइम धेरै लगाइदिनाले बिजनेस लोन पीपीपी लोन चाहिँ एप्रुभ हुँदा अथवा चाहिँ प्रोसेस हुनुभन्दा पहिला नै फन्ड सकिएको पनि अवस्था छ। र अर्को इकोनोमीलाई हेल्प गर्नको लागि र स्मल बिजनेसको लागि हेल्प गर्नको लागि इकोनोमिक इन्जुरी डिजास्टर लोन भन्ने पनि छ। यो चाहिँ सिधै एसबीएसँग चाहिँ डाइरेक्टली एप्लाई गरेर पनि लिन सकिन्छ। यसमा चाहिँ के छ भने अनन्तजी 10,000 चाहिँ अलि सजिलैसँग लिन सकिन्छ। यदि हामीले चाहिँ त्योभन्दा बढी लोन लिनु छ भने अब प्रोसेसिङ टाइम अप टु 90 डेज लाग्न सक्ने, अनि त्यसको लागि धेरै डकुमेन्ट्सहरू चाहिँ उपलब्ध गराइदिनु पर्ने, अनि क्रेडिट हिस्ट्री र बिजनेस हिस्ट्रीहरू पनि उनीहरूले हेर्ने हुनाले त्यो चाहिँ त्यति सजिलो चाहिँ छैन र यसको बारेमा अलि धेरै कुरा हुन्छ। अहिले यति भनौँ होला। हस्, थ्याङ्क यू भेरी मच बाबुरामजी फर भेरी इम्पोर्टेन्ट इन्फर्मेसन। अब हामीले कार्यक्रमको ड्युरेसन चाहिँ नि लगभग 1.5 घन्टा स्पेन्ड गरिसक्यौँ। अन्त्यमा म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। तपाईँ आफै पनि फ्रेन्ड्स अफ एनसी को एकजना सदस्य हुनुहुन्छ, त्यो समूहको अनौपचारिक समूहको। के भन्न चाहनुहुन्छ आजको कार्यक्रमको विषयमा? केही छ तपाईँको अन्तिम भनाइ उहाँहरूलाई, सबैजना हाम्रो हेर्ने दर्शकहरूलाई? स्योर। हाम्रो फ्रेन्ड्स अफ एनसी को निमन्त्रणालाई स्वीकार गरेर अति व्यस्त समयका बावजुद पनि सामाजिक भावनाले हाम्रा श्रोता दर्शक हाम्रो जीवनमा पर्न गएको असरको बारेमा, यसबाट बच्ने उपायहरू, कोरोनाले संक्रमित भए के गर्ने, कसरी चाहिँ रिकभर हुने, हाम्रो आर्थिक जीवन, सामाजिक तथा व्यक्तिगत जीवनमा चाहिँ हामीले यसबाट के सिक्ने, मुख्य गरी आफू कसरी सुरक्षित रहने र आफ्नो समुदायमा चाहिँ अरूलाई कसरी सुरक्षित रहनको लागि सहयोग गर्ने भन्ने बारेमा जुन यहाँहरूले चाहिँ ज्ञान प्रदान गर्नुभयो, यसको लागि डाक्टर विकास पाठकज्यू, साइकोथेरापिस्ट हाम्रो भारती देवकोटाज्यू, नर्थ क्यारोलाइनाका सिनेटर मिस्टर जे चौधरीज्यू, ग्रिन्सबोरो हाइपोइन्टबाट हाम्रा साथी अत्यन्त क्रियाशील व्यक्तित्व रोशन भण्डारीज्यू, तपाईहरू सबैलाई चाहिँ फ्रेन्ड्स अफ एनसी को तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Senator Mr. Jay Chaudhury. उहाँ चाहिँ अहिले हुनुहुन्न होला तैपनि thank you so much for accepting our invitation and providing valuable information to North Carolina Nepali community. We are, you are part of our community and we all love you and we need your support in future also as we are getting all the time. अर्को कुरा यो प्रोग्राम चाहिँ सम्पन्न गर्न विगत केही दिनदेखि जुट्नु हुने फ्रेन्ड्स अफ एनसी का साथीहरू सुमन ओस्तीज्यू, विनोद भट्ट, बीपी पोखरेलज्यू, राजन पौडेलज्यू, मदन पहाडी, बाबु सुवेदी र तपाईं अनन्त नेपाल सबैलाई धेरै धेरै धन्यवाद छ। साथै यो प्रोग्राम सम्पन्न गर्नको लागि चाहिँ समन्वय गर्नुहुने एनसीएनसी का प्रेसिडेन्ट रविन्द्र कार्कीज्यू, एनआरएन ए नर्थ क्यारोलाइना च्याप्टर का प्रेसिडेन्ट कुलानन्द शर्माज्यू, नेपाली जनसम्पर्क समिति नर्थ क्यारोलाइना का प्रेसिडेन्ट श्री डाक्टर चिरञ्जीवी भट्टराईज्यू, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै टेक्निकल सपोर्ट गर्ने साइबर हेडलाइन र रामहरि सुवेदीज्यू, तपाईलाई धेरै धेरै धन्यवाद। तपाईले चाहिँ फेसबुक लाइभ पनि गर्नमा धेरै मद्दत गर्नुभएछ। अनि अर्को कुरा चाहिँ अन्तमा के भन्न चाहन्छु भने हाम्रा सबै दर्शक श्रोता र शुभेच्छुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रोग्राम केही न केही रूपमा उपलब्धिमूलक भयो होला र हुन्छ होला भन्ने आशा गर्दछु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद बाबुरामजी। अब कार्यक्रमको अन्त्यमा म यहाँहरू सबैजनालाई हेरिदिने अहिलेसम्म हेरेर बस्नुहुने दर्शकहरू यहाँहरू सबैजनालाई फेरि मेरो तर्फबाट पनि हार्दिक आभार, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आशा छ यो कार्यक्रमले तपाईलाई केही न केही सूचना प्रदान गर्यो होला जो सहयोगी हुनेछ आगामी दिनहरूमा। मलाई यो अपर्च्युनिटी प्रदान गर्नुभएकोमा फ्रेन्ड्स अफ एनसीलाई फेरि धन्यवाद दिन चाहन्छु र केही क्वेसनहरू आएका रहेछन् हामीसँग फेसबुकमा, तर हामीले अनफर्चुनेटली ती क्वेसनहरू लिन सकेनौँ। डाक्टर चिरञ्जीवी भट्टराई, त्यसपछि आशिष हाडा लगायत केही साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ क्वेसन राख्नु भएको थियो। अनफर्चुनेटली हामीले त्यो क्वेसनहरू अहिले त्यसको जिज्ञासाको समाधान विज्ञहरूबाट राख्न सकेनौँ समय अभावको कारणले। आगामी दिनमा यस्ता कार्यक्रमहरू गऱ्यौँ भनेदेखि डेफिनेटली तिनलाई स्थान दिनेछौँ। आगामी दिनमा पनि यहाँको यस्तै सक्रिय सहभागिताको आशा गर्दै डाक्टर विकास पाठक र भारती देवकोटा यहाँहरूप्रति फेरि पनि अन्त्यमा फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको लागि यो कार्यक्रमबाट हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।